नमस्ते सबैलाई नमस्ते। कन्जम्सन थ्योरीमा हामी रिलेटिभ इन्कम हाइपोथेसिस रिलेटिभ कन्जम्सन हाइपोथेसिस रिलेटिभ कन्जम्सन हाइपोथेसिस रिलेटिभ कन्जम्सन हाइपोथेसिस relative consumption hypothesis given by Duisenberry. Good morning भाइ सबैलाई नमस्ते। अर्को हामी रिलेटिभ कन्जम्सन हाइपोथेसिस अस्ति हामीले के हेर्यौं भने एब्सोल्युट इन्कम हाइपोथेसिस गिवन बाइ किन्स। एब्सोल्युट कन्जम्सन हाइपोथेसिस बाइ किन्स एब्सोल्युट थियो र त्यसमा यो चाहिँ ड्युजेनबरीको हो। ड्युजेनबरी जेम्स ड्युजेनबरी है, जेम्स ड्युजेनबरीको इकोनोमिस्ट जेम्स ड्युजेनबरी इन्कम हाइपोथेसिस डेभलप्ड बाइ जेम्स ड्युजेनबरी। गुड मर्निङ सबैलाई। रिलेटिभ कन्जम्सन हाइपोथेसिस र एब्सोल्युट कन्जम्सन हाइपोथेसिस। अनि द अन्डर एब्सोल्युट कन्जम्सन हाइपोथेसिस given by Keynes consumption level current consumption level is current consumption level of consumer depends on current consumption level of consumers depends on current consumption level of consumer depends on current level of income, current absolute level of income। हामीले किन्सको थ्योरीमा के हेर्यौं भने गुड मर्निङ किन्सन थ्योरीमा अहिले कमाएर अहिले कन्जम्सन गर्ने थ्योरी थिएन। किन्सको थ्योरी भनेको करेन्ट अहिले कमाएर अहिले कन्जम्सन गर्ने थ्योरी। किन्सन थ्योरीमा एब्सोल्युट इन्कम हाइपोथेसिसमा करेन्ट कन्जम्सनमा अहिलेको कन्जम्सन हाल कन्जम्सन करेन्ट कन्जम्सन अफ द कन्ज्युमर डिपेन्ड्स अपन करेन्ट लेभल अफ इन्कम। अहिले कमाए अहिले कन्जम्सन गर्ने, अहिले जस्ट अहिले कमाएर अहिले कन्जम्सन गर्ने थ्योरी थियो। अहिले कमाएर अहिले वास्तवमा रिलेटिभमा अहिले कमाएर अहिले भन्छ तपाईँ करेन्ट कमाएर करेन्ट तपाईँ कन्जम्सन हुँदैन। जस्तै के हुन्छ रियालिटीमा भने हिजो कमाएको आज कन्जम्सन हुन्छ, पास्ट पिक लेभलमा हुन्छ। हिजो कमाएकोले आजको कन्जम्सन लेभललाई डिटरमाइन गर्छ। कसको भने रिलेटिभ कन्जम्सन हाइपोथेसिस गिवन बाइ ड्युजेनबरीले के भन्छ भने यो एब्सोल्युट इन्कम हाइपोथेसिस गिवन बाइ किन्स द इट इज जस्ट ओन्ली साइकोलोजिकल फिनोमेना। यो चाहिँ खाली मनोविज्ञानको कुरा हो, नट इट इज बेस्ड इन फ्याक्ट एन्ड फिगर। र कन्जम्सन लेभल भन्छ र मीन्स हाइवर इकोनोमिस्ट जेम्स ड्युजेनबरी इकोनोमिस्ट जेम्स ड्युजेनबरी अनि बरी तपाईको claim that is current
consumption, current consumption is not depends upon current level of income, current level of income, level of income. This absolute income hypothesis, this absolute income hypothesis is hypothesis given by Keynes is just तपाईको psychological phenomena, is a psychological मात्र हो, psychological है, psychological matters हो, psychological matters है, it is not based on, it is not based on facts and figures, तथ्य हेर्नुहोस्, तथ्य कुनै प्रमाण बिना त्यसै थ्योरी हो यो है, जस्ट थ्योरी मात्र भन्छ, जस्ट थ्योरी, मर्निङ जस्ट थ्योरी claim that current consumption is अहिलेको हालको कन्जम्सन हालकै इन्कममा भर पर्छ, करेन्ट कन्जम्सन इज करेन्ट लेभल इन्कम भन्ने हो भने त्यो चाहिँ के थ्योरी, किन्सको थ्योरीलाई जेम्स ड्युजेनबरीले क्रिटिसाइज गर्दै करेन्ट लेभल अफ इन्कम ले करेन्ट कन्जम्सन हुँदैन, यो जस्ट के मात्र हो भने साइकोलोजिकल म्याटर्स मात्र हो किन्सेन थ्योरी, इट इज नट बेस्ड अन फ्याक्ट एन्ड फिगर, कुनै तथ्य बिना प्रमाण बिना कुनै भेरिफिकेसन बिना बनाएको थ्योरी हो, जस्ट के हाम्रो साइकोलोजिकल अर सब्जेक्टिभ म्याटर्स हो भन्छ, साइकोलोजिकल अर सब्जेक्टिभ म्याटर्स, साइकोलोजिकल म्याटर्स अर सब्जेक्टिभ म्याटर्स हो। अनि जेम्स ड्युजेनबरी यो चाहिँ फर्स्ट तपाईको पहिलो अर्थशास्त्री हो, अनि जेम्स ड्युजेनबरी was first economist and who developed consumption theory with empirical facts and figures, पहिलो अर्थशास्त्री तथ्य मिलाए प्रमाणले हेर्नुहोस्, who developed consumption hypothesis based on facts and figures को आधारमा है, facts and figure को आधारमा डेभलप गरेको थ्योरी। किन्सेन थ्योरी जस्ट तपाई साइकोलोजिकल म्याटर्स, किन्सेन थ्योरी जस्ट साइकोलोजिकल म्याटर्स। कुन क्लेम के हो भने किन्सेन थ्योरी को अहिले कमाएर अहिले कन्जम्सन गर्ने भन्ने कुरा, अहिले कमाएर अहिले कन्जम्सन गर्ने कुरा जस्ट यो साइकोलोजिकल म्याटर्स हो, जस्ट इट इज साइकोलोजिकल म्याटर्स। करेन्ट कन्जम्सन करेन्ट लेभल इन्कम इज जस्ट ओन्ली साइकोलोजिकल हो, इट इज नट बेस्ड अन फ्याक्ट एन्ड फिगर, कुनै तथ्य प्रमाण बिना कुनैमा त्यसमा बेस्ड थ्योरी होइन कि यो, इज जस्ट तपाईको साइकोलोजिकल म्याटर्स। र ड्युजेनबरी अर्थशास्त्री पहिलो अर्थशास्त्री थिए जसले चाहिँ कन्जम्सनलाई थ्योरीलाई इम्पेरिकली भेरिफाइड टेस्ट गरेर हेर्नुहोस्, डेटा कलेक्सन गरेर फ्याक्ट एन्ड फिगरमा स्ट्याटिस्टिकल टुल्सहरु प्रयोग गरेर हेर्नुहोस्, स्ट्याटिस्टिकल टुल्सहरु प्रयोग गरेर वास्तविक तपाईको कन्जम्सनलाई डेटामा बेस्ड र इम्पेरिकली भेरिफिकेसन गर्ने पहिलो अर्थशास्त्री जेम्स ड्युजेनबरी हुन्। र उनको अनुसार कन्जम्सन लेभलमा according to James Dujanbari है, जेम्स ड्युजेनबरी का अनुसार consumption level of consumer is according to Dujanbari consumption level of consumer, consumption level of consumer
है कन्जम्सन लेभल अफ कन्ज्युमर नि depends on past peak level of income or consumption and surrounding environment where he or she used to stay. According to Dusenberry, consumption level of consumer depends on past peak level of income. है विगतमा हामीले के खाँदै आएका थियौं, के कन्जम्सन गर्दै आएका थियौं, प्लस सराउन्डिङ इन्भाइरोमेन्ट भनेको दैट इज कल्ड रिलेटिभ्स। तपाईका साथीभाइ, हाम्रा साथीभाइ, छिमेकी छरछिमेकीहरूले के कस्तो कन्जम्सन गर्छन् हेर्नुस्। कन्जम्सन लेभल कन्ज्युमर डिपेन्ड्स अपन पास्ट पिक लेभल अफ इन्कम और कन्जम्सन्स एन्ड सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज टु स्टे। कहाँ बस्ने गर्छ हेर्नुस्, स्टे वेयर ही और सी युज टु स्टे, बसोबास गर्ने नजिकका छिमेकी छरछिमेकीहरू हाम्रो डे टु डे कन्जम्सन गर्ने प्याटर्न्स अब केले डिटरमाइन गर्छ भने किन्स यो चाहिँ जेम्स ड्युजेनबरीको फ्याक्ट्स एन्ड फिगर तथ्यमा रहेर कन्जम्सन चाहिँ हाम्रो केमा भर पर्छ भने हामी विगतमा पास्ट लेभलमा के कन्जम्सन गर्दै आएका थियौं र अर्को चाहिँ सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और युज टु स्टे, वेयर ही और युज टु तपाईँ लिभ, जहाँ चाहिँ कन्ज्युमर बस्ने गर्छ हेर्नुहोस्, where he or it means consumption level of consumer is like affected by any past level of income and relatives छिमेकी हेर्नुहोस्, relatives where he or she used to stay, where he or she used to stay हेर्नुहोस्। हाम्रो कन्जम्सन लेभल किन्सेन थ्योरीमा के थियो भने करेन्ट लेभल अफ कन्जम्सन करेन्ट लेभल अहिले कमाएर अहिले खर्च गर्ने थियो। किन्सेन थ्योरीमा करेन्ट कमाएर अहिले खर्च गर्ने थ्योरी हो किन्सेन। एब्सोल्युट इन्कम हाइपोथेसिस भनेको तब हामी करेन्ट अहिले कमाउने अहिले खर्च गरिहाल्ने, त्यो किन्सेन थ्योरी हो। तर वास्तवमा हाम्रो रियलिटी तपाईँ फ्याक्ट एन्ड फिगरमा र इम्पेरिकली हेर्ने भयो त्यस्तो हुँदैन। जस्तो अहिले हाम्रो कन्जम्सन तपाईले जुन अहिले कन्ज्युम गर्नुहुन्छ त्यो अहिले कमाएर त्यो हिजोको पास्ट लेभलको इन्कम लेभलले डिटरमाइन गर्छ है। यहाँ उसले कहिले तपाईको ड्युजेनबरी क्लेम के भने करेन्ट लेभल अफ कन्जम्सन इज नट करेन्ट लेभल अफ तपाईको इन्कम बट पास्ट लेभल अफ इन्कम कन्जम्सन, विगतको ले डिटरमाइन गर्छ। र अर्को चाहिँ सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज टु स्टे भन्छ। र यसको लागि हेर्नुहोस् तपाईँ अझै यसलाई मोर क्लियर बुझ्नुको लागि तपाईँ हाम्रा जुन कन्जम्सन हेबिटहरू छन्, जुन हाम्रो डे टु डे कन्जम्सन प्याटर्न छ, त्यो एउटा त करेन्ट इन्कमले होइन पास्ट पिक लेभल अफ इन्कमले डिटरमाइन गर्छ। विगतमा जे छ त्यो कुरालाई हामी छोडेकै हुँदैन हेर्न, द्याट इज कल्ड पास्ट पिक लेभल अफ कन्जम्सन हो, इन्कम लेभल हो, विगतले डिटरमाइन गर्छ एक भन्छ। अर्को चाहिँ सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज टु स्टे भन्छ। सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज टु स्टे, हामी तपाईँ बस्ने तपाईको छरछिमेकी साथीभाइहरू के छन्, हाम्रो जो सङ्गत छ त्यो सङ्गत द्याट इज कल्ड डेमोन्स्ट्रेसन इफेक्ट भन्छ हेर्नुहोस्, सङ्गतले डिटरमाइन गर्छ एक। र अर्को सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज टु स्टे टु लिभ, हामी जहाँ बसोबास गर्छौँ त्यहाँको इन्भाइरोमेन्टले हामीलाई डे टु डे कन्जम्सनलाई असर गर्छ भन्छ। यसको लागि तपाईँ देख्नुभयो हाम्रो काठमाडौँमा चाहिँ के चाहिँ स्थिति हेर्नुभयो भने अहिले मान्छे हेर्नुहोस् त, भले चाहिँ तपाईँको घर घरमा गएर लत्ता कपडा धुने
बाटो बालुवा गिटीको काम गर्ने गर्छन्, यो भनौँ नि निम्न आयस्तर भएका मान्छेहरू। तर पनि उनले छोराछोरीलाई बोर्डिङ स्कुलमा सस्तो नै किन नहोस् तर बोर्डिङ स्कुलमा पढाउने गरेर हाल्यो। त्यो भने के हो भने त्यो सराउन्डिङ इन्भाइरोमेन्ट हेर्नुहोस्, नजिकको छिमेकीको इन्भाइरोमेन्ट। सबैका छोराछोरी चाहिँ बोर्डिङ पढ्न थाले, पढाउन काठमाडौँ होइन सरकारी स्कुलै लगभग बन्द भइसकेको स्थितिमा छ भने सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे भनेको जहाँ उसले बसोबास गर्ने डेमोन्स्ट्रेसन रिस्पेक्ट हो। अहिले मान्छे बालुवा गिटी कुटेर होइन भने घर घरमा लत्ता कपडा धोएर चाहिँ के तपाईँ जीविका उपार्जन गर्छन्। तर पनि यहाँ सराउन्डिङ इन्भाइरोमेन्ट के छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउनु भएको कारणले बरु सस्तो किन नहोस्। त्यो चाहिँ केले तपाईँ कन्जम्सन लेभललाई असर पार्यो भने सराउन्डिङ इन्भाइरोमेन्ट है, नजिकको तपाईँ छिमेकीको पेरिफेरीको सराउन्डिङ इन्भाइरोमेन्ट के छ त्यसले डिटरमाइन गरेर हेर्नुहोस्। लत्ता लगाउने लत्ता कपडामा हेर्नुहोस् त सराउन्डिङ इन्भाइरोमेन्ट के एकचोटि चाहिँ फेसबुकमा फोटो आइसकेपछि त्यो साडी लगाउनु नहुने, त्यो लेहेङ्गा लगाउनु नहुने हेर्नुहोस् है, सराउन्डिङ इन्भाइरोमेन्ट भने त्यही हेर्नुहोस्। अनि एकचोटि लगाइसकेपछि फोटो क्लिक आइसकेपछि देख्नु नहुने त्यस फोटोमा मान्छेलाई, त्यो भनेको सराउन्डिङ इन्भाइरोमेन्ट त्यस्तै भएको कारणले गर्दाखेरि अर्कोचोटि अर्को मिन्स हाम्रो डे टु डे त्यो भनेको सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे हेर्नु, जहाँ तपाईँको हामी कन्ज्युमर बसोबास गर्ने गर्छौँ त्यहाँको इन्भाइरोमेन्टले पनि हाम्रो कन्जम्सन लेभलमा असर गर्छ र एउटा पास्ट पिक लेभल अफ विगतमा हामी के गर्दै आएका छौँ। जस्तै हाम्रा तपाईँको मान्छे दाइभाइ दिदीबहिनीहरू चाहिँ जो युएसए जानुभएको छ, अमेरिका क्यानाडा अस्ट्रेलिया जानुभएको छ, उहाँहरूको कन्जम्सन लेभललाई केले असर गरेको छ भने हेर्नुभयो भने एउटा पास्ट पिक लेभल नेपालमा विगतमा देखिने है परम्परागत देखिने दाल भात तड्का रोटी खाने चलन थियो। उहाँहरू पनि नेपालबाट चाहिँ हेर्नुहोस् त्यो बनाउने सबै सरसामान लगेर केही नभए हप्तामा एक दिन चाहिँ रोटी भात खाने चलन छ हेर्नुहोस्। अझै पनि अमेरिकामा हेर्नुभयो भने र अर्को सराउन्डिङ इन्भाइरोमेन्ट के डिटरमाइन गर्छ भने फ्राइडे आयो गुड फ्राइडे आयो भने देख्नु भएको तपाईँको अनि फ्राइडे दिन पुरै चाहिँ के त सब बन्द गरेर त्यो चाहिँ राम्रो राम्रो ठाउँमा गएर फोटो खिच्ने। त्यो भने के हो राम्रो ठाउँमा गएर फोटो खिचेर के नै गर्यो भने तपाईँहरूलाई तनाव गर्ने चाहिँ गरिरहेको छ। राम्रो राम्रो फोटो मात्र त्यो दिनको मात्र फोटो हाल्ने, हप्ताभरि चाहिँ त्यो घोटेर गरेको कामको चाहिँ फोटो हालेको भए त तपाईँ हामीलाई अमेरिकाभन्दा यहीँ घोटेर काम गर्नुपर्छ मजा लाग्थ्यो हेर्नुहोस् है। तिनीहरूले चाहिँ के त घोटेर जुन चाहिँ हप्ताभरि 24 घन्टा मेसिन जस्तै घोटेर गरेको कामको फोटो तस्बिर हालिदिएको भए के हुन्थ्यो। तपाईँ हामी केही त नेपालमै गर्नुपर्छ त्यो दुःख गर्न भन्दा भनेर हामी यही गर्थ्यौँ। तर के गर्छन् उनीहरूले सराउन्डिङ त्यो गुड फ्राइडे जुन दिन शुक्रबार त्यो दिन चाहिँ पुरै हप्ताभरिको पैसा सकाउनलाई समुद्र किनारको नजिक कहाँ जान राम्रो राम्रो फोटो हाल्यो भने तपाईँहरूलाई तनाव गराएर है कसरी जाने के जाने होइन, अझ तपाईँको सुटकेसमा पेक भएर जाने हो कि है 40 दिन हिँडेर जाने हो कि यस्ता तपाईँ के भने डे टु डे गर्ने कन्जम्सनमा त उनीहरूको डे टु डे कन्जम्सनमा त्यहाँको चाहिँ त्यही करेन्ट इन्कमले चाहिँ डिटरमाइन गरेन कि एउटा चाहिँ के गर्यो पास्ट पिक लेभल अफ कन्जम्सन भनेको दाल भात तरकारी खाने जुन कन्जम्सन थियो हाम्रो प्याटर्न थियो पास्ट पिक लेभल थियो त्यो उहाँले फेरि पनि छोड्नु भएको छैन। र प्लस अर्को चाहिँ केले डिटरमाइन गर्यो भने सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे हेर्नुहोस्। तपाईँ हामी अनुभवी छौँ, धेरै साथीहरू भनौँ न बफ मोमो नखाने साथी जस्तो मिल्यो बफ खाने भयो ल खाउँ भन्दा भन्दै खाइदिने, अनि म तपाईँ चिकन मोमो नखाने साथीलाई खाउँ भन्दा भन्दै धेरै भेज साथीले चाहिँ नन भेज बनाएका नन भेजले भेज बनाएका भने के हो भने सराउन्डिङ इन्भाइरोमेन्ट हेर्नुहोस्। सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे हेर्नुहोस्। तपाईँ सराउन्डिङ इन्भाइरोमेन्ट हेर्नुहोस्। तपाईँ हाम्रो साथीभाइ नजिक मिल्ने साथी चाहिँ के भयो भने भेज अथवा नन भेज छ भने भेजलाई कसले सक्छ जित्छ हेर्नु कसले जित्छ हेर्नुहोस्। भेजले नन भेज बनाउने कि नन भेजले भेज बनाउने भने त्यो भनेको सराउन्डिङ इन्भाइरोमेन्ट हेर्नु। अब अहिले देख्नु भएको तपाईँ हामी अहिले ट्रेन न्यू काठमाडौँ चलेको ट्रेन चाहिँ के छ भने एउटै तलमाथि बस्ने फ्ल्याटका चाहिँ इन्कम लेभल धेरै छ। उनीहरू चाहिँ के त अस्ट्रेलिया क्यानाडा चाहिँ के महिनामा अथवा 6 महिनामा एकचोटि घमेर आउँछन् भने अर्को फ्ल्याटमा बस्ने मान्छे इन्कम लेभल कम छ भए तापनि अनि के त यहाँ कमसे कम पोखरा समेत घमेर आउनु पर्यो। कमसे कम चाहिँ के त भन्दाखेरि चितवनसम्म चाहिँ घमेर आउनुपर्छ भने त्यो हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे हेर्नु। तपाईँको चाहिँ वेयर ही अर सी युज टु स्टे भने जहाँ हामी बसोबास गर्छौँ त्यो बसोबास गर्ने ठाउँमा हेर्नुहोस् हाम्रा डे टु डे कन्जम्सनहरू चेन्ज भएको छैन। के भन्यो अर्को चाहिँ पास्ट पिक लेभल अफ कन्जम्सनमा कुरा गर्दैछु है, विगतको कन्जम्सनहरू। यसैलाई अझै बेस्ट इक्जाम्पल दिनुभयो भने अझै नेप्लिज कन्टेस्टमा यसलाई इक्जाम्पल दिनुभयो भने यो ठुला बडाहरू हेर्नुहोस्। तपाईँ बैङ्कको डुबाउला
है देश चाट पल्टन तर उनीहरूले कन्जम्सन लेभल चेन्ज गाडी चलाउन छोडेकै हुँदैन हेर्नुहोस् त्यो पनि पास्ट पिक लेभल इक्जाम्पल हो। जस्तो अहिले पनि राणा फ्यामिलीहरू हिजो तपाईँको राज संस्थाका माने राज्य संस्थाको तपाईँ प्रमुख मुख्य मान्छेहरू जस्तै तपाईँ राणा शासन अन्त भएको तपाईँको है भनौँ न लगभग तपाईँ कति 80-90 वर्ष हुन थालिसक्यो। त्यही पनि अझै पनि राणाहरूले चाहिँ के भने त्यो सही ठाट अझै पनि छोड्नु भएको छैन, त्यो सही ठाट अझै पनि छोड्नु भएको छैन है। त्यो भनेको अझै पनि उनीहरूले बाघको छाला मृग मार्ने अझै पनि देख्नु भएको छ, मिडियामा न्युज आइरहेको हुन्छ हेर्नुहोस्। उनीहरूको घरमा जानुहोस् अझै पनि बाघको छाला बिछ्याएको, त्यो मृगको छालाहरू बिछ्याएको है। उनीहरूको लागि अझै पनि त्यो कानुन चाहिँ त्यसरी के भने तपाईँ हामीले पो त्यो बाघ मार्यो के मार्यो मृग मार्यो भने जेल जाने हो। उनीहरू त के पास्ट पिक लेभल अफ कन्जम्सन भन्छ अझै पनि छोडेको छैन हेर्नुहोस्। भनेको वेयर ही और सी युज्ड टु स्टे है द्याट इज कल्ड टु मच कन्जम्सन। अनि पास्ट पिक लेभल अफ कन्जम्सन भयो विगतमा है, विगतमा खाँदै आएको कन्जम्सन विगतको कन्जम्सन हो। पास्ट पिक लेभल अफ कन्जम्सन विगतको कन्जम्सन है, विगतको कन्जम्सन के थियो त्यो कुराले डिटरमाइन गर्छ उसको भेरिएबल है सङ्गमजी। यो चाहिँ कसको भने ड्युजेनबरीको चाहिँ भेरिएबल के भयो भने जस्तै अब ध्यान दिनुपर्ने भेरिएबल के हुन् आखिर सबै कन्जम्सनै हो त। किन्सले करेन्ट लेभल अफ कन्जम्सनमा करेन्टले इन्कम भयो भेरिएबल र ड्युजेनबरी के भयो भने अब अहिलेको कन्जम्सनमा एउटा चाहिँ पास्ट पिक लेभल अफ इन्कम र अर्को चाहिँ के भनिहाले पास्ट पिक लेभल अफ इन्कम कन्जम्सन र सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज्ड टु स्टे है, जहाँ चाहिँ ऊ बस्ने गर्छ र त्यसको चाहिँ वातावरण इन्भाइरोमेन्टले असर गर्ने गर्छ। र यसैले अझै तपाईँहरू डे टु डे लाइफमा हेर्नुहोस् बुझ्नुहुन्छ त कोही तपाईँहरू भाइ बहिनीहरू अब भनौँ न आउट अफ भ्यालीबाट काठमाडौँ पढ्न आयो भने सुरुमा हेर्नुहोस् त उसको लवाइ खुवाइ के हुन्छ 6 महिनापछि पुरा प्रत्येक तपाईँ भने रेडिकली चेन्ज भएको देख्नुहुन्छ हेर्नुहोस्। भनेको केले असर गर्यो भने उसको चाहिँ अनि हामी के भन्छौँ अब हावा लाग्यो भन्छौँ नि उसलाई चाहिँ उसको चेन्ज उसका चाहिँ सबै कुराहरू जब परिवर्तन हुँदै गयो भने हामी के भन्छौँ अब त हावा लाग्यो काठमाडौँ भनेपछि के भने उसको चाहिँ कन्जम्सन लेभल डे टु डे कन्जम्सन लेभलमा के डिटरमाइन गर्यो भने तपाईँको सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज्ड टु स्टे उसले बसोबास गर्ने ठाउँको इन्भाइरोमेन्टलाई असर गर्छ। र कन्जम्सन फङ्सन गिभन बाई ड्युजेनबरी हेर्नुहोस् है यो फ्याक्ट यही नै हो। उसले दियो ड्युजेनबरीले दिएको फ्याक्ट चाहिँ के हो भने करेन्ट लेभल अफ कन्जम्सन। अब किनसम्म के थियो करेन्ट लेभल अफ कन्जम्सन डिपेन्ड्स अपन करेन्ट लेभल अफ इन्कम थियो भने ड्युजेनबरीले के भन्छन् पास्ट पिक लेभल अफ विगतमा है, विगतमा हामीले के त्यो छोड्दैन हामी बानीहरू विगतमा हाम्रो बानी के छ त्यो बानी छोड्दैन विगतको कन्जम्सन लेभल है, विगतका कन्जम्सन लेभलहरू विगतको कन्जम्सन लेभलले डिटरमाइन गर्छ हेर्नुहोस्। एक अर्को चाहिँ तपाईँको सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज्ड टु स्टे र यसको कन्जम्सन लाइन सी इज इक्वल टु करेन्ट कन्जम्सन सिटी इज इक्वल टु अनि B0 YT माइनस करेन्ट यो कन्जम्सन लाइन इज इक्वल टु अनि B1 is YT at B1 YT square upon Y hat। यो कन्जम्सन लाइन गिभन बाई ड्युजेनबरी कन्जम्सन लाइन हो यो है। यो कन्जम्सन फङ्सन गिभन बाई ड्युजेनबरी हेर्नुहोस् कन्जम्सन फङ्सन गिभन बाई ड्युजेनबरी हेर्नुहोस् कन्जम्सन फङ्सन गिभन बाई ड्युजेनबरी CT इज इक्वल टु 1 minus B0 YT where YT square हो यो अनि CT where CT current consumption level current consumption level YT current level of income अनि Y hat भनेको past peak level of income विगतको इन्कम पनि के थियो इन्कम और कन्जम्सन विगतलाई हामी छोड्दैन भनेको पास्ट पिक लेभल अफ कन्जम्सन और विगतको कन्जम्सन लेभललाई हामी पास्ट पिक लेभल अफ कन्जम्सनलाई हामी छोड्दैन है। पास्ट पिक लेभल अफ कन्जम्सन लेभल र जिएसटी के हो भने तपाईँको है के रहेछ तपाईँको किसम्म चाहिँ करेन्ट कन्जम्सन लेभल
करेन्ट लेभल अफ इन्कम हो भने यसमा चाहिँ पास्ट पिक लेभल र सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज्ड टु स्टे, ऊ कहाँ बसोबास गर्छ। र अब यसमा हामी एनालाइजिङ हाइपोथेसिस विथ short run data, analyzing hypothesis with short run data। है short run मा APC हेर्नु पर्यो। APC is called C by Y, कति हुन्छ यो हाम्रो भने C by YT और Y हेर्नु CT by YT। यो कति निस्कन्छ भने 1 minus B0 YT minus B1 YT square upon Y hat upon YT ले भाग गर्नुभयो भने यो चाहिँ YT 1 minus B0 YT by YT minus B1 YT square upon Y hat upon YT यो क्यान्सल गर्नुभयो भने यो क्यान्सल गर्नुभयो भने 1 minus B0 यो गयो minus B1 YT upon Y hat, यो चाहिँ हाम्रो APC भयो। APC Y hat दिएको थियो भने पास्ट Y hat सिम्बोल बाइ पास्ट पिक लेभल अफ कन्जम्सन Y hat भने पास्ट पिक लेभल अफ कन्जम्सन Y hat है Y hat भने पास्ट पिक लेभल अफ कन्जम्सन Y hat भने past peak level of consumption symbol by past peak level of consumption Y hat past peak level of consumption past peak level of consumption यो चाहिँ अनि त्यस्तै गरेर MPC निकाल्नुहोस् marginal propensity consumption MPC marginal propensity consumption MPC delta C by delta Y and d by dy of 1 minus B0 YT minus B1 YT square upon Y hat। डेरिभेटिभ गर्नुभयो भने कन्जम्सन लाइन यो हेर्नुहोस्, यसलाई डिफ्रेन्सिएसन गर्ने B1 B2 आर प्यारामिटर्स। B1 B2 लाई प्यारामिटर भनिन्छ। B1 B2 लाई B1 भयो B0 यिनीहरु चाहिँ के हो र प्यारामिटर्स B1 B2 आर प्यारामिटर्स। रिलेसन लाइनमा जे हुन्छ त्यो प्यारामिटर भयो। B1 B0 चाहिँ दिज आर प्यारामिटर्स। अनि डेरिभेटिभ y ले गर्नु भयो भने कति रहन्छ यो भने y ले गर्दा y 1 minus B0 मात्र भयो, y ले गर्दा y को माइनस यो 2 अगाडि हेर्नुस्, 2 अगाडि डेरिभेटिभ गर्दाखेरि yt ले y गर्दा 1 भइहाल्यो, y ले गर्दा 2 अगाडि आयो 2 B1 YT by Y hat यो चाहिँ MPC भयो। MPC मार्जिनल प्रोपेन्सिटी कन्जम्सन भयो, MPC भयो। र अस्ति किन्सेन थ्योरीमा सर्ट टर्ममा APC ग्रेटर देन MPC आएको थियो हेर्नुस्, APC ग्रेटर देन MPC यसमा पनि हो के हेर्नुस् 1 minus B0 1 minus B0 B1 Y B1 YT on Y hat सेम छ तर माइनस ट्वाइसले माइनस छैन, ट्वाइसले माइनस छ। यो चाहिँ सिंगल माइनस छ भने ठुलो कुन भयो त APC नै ठुलो भयो, ट्वाइसले माइनस भयो हेर्नुस्। यो 2 गुना चाहिँ माने 20 माइनस हो भने 10 माइनस हो, यो त 2 माइनस हो भने 1 माइनस हो, यो बढी भयो यो कम भयो भनेको के भएछ भने हाम्रो के देखा पर्यो APC ग्रेटर देन MPC देखा पर्यो। APC greater than MPC means this shows a short-term consumption line, short-term consumption line is non-proportional, short-term consumption line is non-proportional. है short-term मा अस्ति APC गरे MPC consumption line non-proportional है, non-proportional
नन प्रोपोर्सनल। यो त अत्यन्त किन्सियन थियो भने एनालाइजिङ हाइपोथेसिस विथ सर्टन डेटामा एपीसी ग्रेटर देन एनपी सबैमा यही आउँछ हेर्न। एपीसी कसरी हेर्नुहोस् यो चाहिँ हेर्नुहोस् त सेम छैन, यो सेम छ, यो पनि सेम छ, यो ट्वाइस नेगेटिभ छ, यो चाहिँ सिंगल नेगेटिभ छ भने नेगेटिभमा त कम नेगेटिभ भएको ठुलो हेर्नुहोस्, ट्वाइस नेगेटिभ र है डेरिभेटिभ गरे 2 अगाडि आयो। डेरिभेटिभ रुल के हो त 2 अगाडि ल्याउने, y डेरिभेटिभ गर्दा के आयो हाम्रो यो 2 अगाडि आयो, y माइनस t माइनस 1 भनेर y t स्क्वायर डेरिभेटिभ गर्दा के हुन्छ, यसको डेरिभेटिभ गर्दाखेरि यसको डेरिभेटिभ गर्दा कति आउँछ, यो त्यही नै बाल b1 त भइहाल्यो, कतै यो डेरिभेटिभ 2 आएन त सरस्वतीजी, डेरिभेटिभ गर्दा के गर्नुपर्छ 2 अगाडि ल्याउनु पर्छ, यसको गर्दा यसको क्यान्सल भयो 1 डेरिभेटिभ यो क्यान्सल भयो, यसले गर्दाखेरि यसको अनि यसको डेरिभेटिभ गर्दा 2 छ पावर हेर्न के छ डेरिभेटिभ पावर अगाडि लेख्ने, पावरबाट 1 घटाउने थियो हेर्नुस्, पावर यसको 2 छ 2 अगाडि आयो, बीटा 1 y t 2 माइनस 1 गर्दा 1 मात्र भयो, जस्ता त्यस्तै। यो त सामान्य डिफरेन्सिएसन गरेको, सामान्य डेरिभेटिभ गरेको भन्नुस् है, भनेको एपीसी ग्रेटर देन एमपीसी सर्टनमा चाहिँ के देखा पर्यो भने अब एनालाइजिङ हाइपोथेसिस विथ क्रस सेक्सनल डेटा, अर्को चाहिँ एनालाइजिङ हाइपोथेसिस विथ क्रस सेक्सनल डेटा, डेरिभेटिभ फर्मुला, डेरिभेटिभ फर्मुला के हो त पावर अगाडि लेख्ने, पावर 1 घटाउने, त सामान्य गरे नि त। डेरिभेटिभ फर्मुला यही होइन पनि x स्क्वायर डेरिभेटिभ गर्दा के गर्छौं 2 अगाडि लेख्छौं, x 2 माइनस 1 गर्छौं, 1 त हुन्छ, यही डेरिभेटिभ फर्मुला x स्क्वायर गर्नु, x क्यूब गर्नु भए के हो 3 अगाडि लेख्छौं, x स्क्वायर 1 घट्छ पावर हेर्नुस् है, पावर 1 घट्छ हेर्नुस्, पावर 1 घट्छ हेर्नुस्, 1 घट्छ पावर घट्दै जान्छ। डेरिभेटिभ रुलै के हो भने पावर अगाडि लेख्ने, पावरबाट 1 घटाउने डेरिभेटिभको रुल है, पावरको रुलबाट या। अनि एनालाइजिङ हाइपोथेसिस विथ क्रस सेक्सन डेटा, यसमा भनेको डेटा हामीले के भने त्यसलाई फ्याक्ट एन्ड फिगर्सबाट इम्पेरिकली भेरिफाइड ले के भन्छ भने रिसाइडिङ बसाउने हेर्नुहोस्, रिसाइडिङ लो इन्कम पिपुल, लो इन्कम पर्सन इन हाई इन्कम सोसाइटी, हाई इन्कम सोसाइटी है के गर्ने उले चाहिँ तथ्य चाहिँ प्रमाणित गर्नको लागि है, प्रमाणित गर्नको लागि रिसाइडिङ बसाउन लो इन्कम पर्सनलाई हाई इन्कम सोसाइटी एन्ड हाई इन्कम पिपुललाई, हाई इन्कम पिपुललाई कहाँ बसाउने, पिपुल मिन्स पर्सनलाई, पिपुल रिसाइडिङ हाई इन्कम, तपाईँ रिसाइडिङ लो इन्कम पिपुल इन हाई इन्कम सोसाइटी एन्ड हाई इन्कम पिपुल इन लो इन्कम सोसाइटी, हाई इन्कम पिपुल इन लो इन्कम सोसाइटी, लो इन्कम सोसाइटी, लो इन्कम सोसाइटी। त्यसपछि के भेटिन्छ भने हाम्रो त्यसपछि के भेटिन्छ हेर्नुहोस्, लो इन्कम सोसाइटी हेर्नुहोस्, लो इन्कम सोसाइटी हेर्नुहोस्, हाम्रो चाहिँ यो तथ्यलाई हेर्ने भने बसाउने हेर्नु, एनालाइजिङ हाइपोथेसिस विथ क्रस सेक्सनल डेटा, एनालाइजिङ हाइपोथेसिस विथ क्रस सेक्सनल डेटामा यसबाट के भेटिन्छ भने, यसबाट के भेटिन्छ भने योलाई प्रमाणित रूपमा भेरिफाई गरेको, तथ्यबाट प्रमाणित गरेको र तपाईहरु रियल लाइफमा पनि भोगेको चाहिँ हेर्नुभयो भने कुनै चाहिँ तपाई हाई इन्कम पिपुल अथवा लो इन्कम पिपुलहरु हेर्नुस्, हाई इन्कम सोसाइटीमा बस्दै थाल्यो भने, सुरुवात गर्न थाल्यो भने उले बिस्तारै बिस्तारै आफ्नो कन्जम्पसन लेभल तपाईँ हाई इन्कम सोसाइटी अनुसार बिस्तारै चेन्ज गर्दै जान्छ हेर्नुस्। तपाईहरु छिमेकी एकदम धनी छन् हेर्नुस्, पुरै चाहिँ के त हाम्रो घरको अगाडिपट्टि पुरै बगैँचा चाहिँ बनाएको छ हेर्नु बस्दाखेरि, तपाईँ हाम्रो इन्कम लेभल कम छ भने त्यत्रो बनाउन नसके पनि हामी चाहिँ केही नभए त बोतल काटेर गमला माटो राखेर फूल लगाउने गर्छ हेर्नुस्। भनेको त्यो डेमोन्स्ट्रेसन इफेक्ट, छिमेकी सराउन्डिङ इन्भाइरोमेन्ट, त्यो नजिकको छिमेकीको चाहिँ स्थिति के छ,
त्यसको आधारमा हामीले कन्जम्सन लेभल बिस्तारै चेन्ज गर्दै जान्छ है। छिमेकीले 1 करोड भन्दा बढीको पजिरो किनेको छ भने केही नै भने हामी 20 लाख 22 लाख कार किन्न हामी बाध्य हुन्छौँ। त्यो भने के हो? सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी स्टे भनेको के रिसाइडिङ लो इन्कम पिपुललाई हाई इन्कम सोसाइटीमा बसाल्ने हो भने कस्तो नेचर देखा पर्यो उसले गरेको तथ्यमा है। ड्युजेनबरीले 30 वर्ष चाहिँ गरेको रिसर्च चाहिँ के भेट्यो भने एउटै व्यक्तिमा गरेका रिसर्चमा के भेट्यो भने लो इन्कम पिपुल चाहिँ हाई इन्कम सोसाइटीमा बस्दै गयो भने हामी नेपालीहरू अमेरिका बस्दै गयो भने देख्दा सबले कार किन्न थालिहाल्छ, आइफोन किन्न थालिहाल्छ। हेर्नुहोस् भने उसले बिस्तारै हाम्रो कन्जम्सन लेभल कसरी चेन्ज गर्दै जान्छ भने हाई इन्कम सोसाइटीमा के छ त्यो अनुसार बिस्तारै चेन्ज। द्याट इज कल्ड सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे। द्याट इज कल्ड डेमोन्स्ट्रेसन इफेक्ट। सङ्गमजी सुरुवातै मैले भनिसकेँ। द्याट इज कल्ड डेमोन्स्ट्रेसन इफेक्ट है। द्याट इज कल्ड तर सराउन्डिङ इन्भाइरोमेन्ट भनेको के हो त हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट रिलेटिभ भनेको के हो त हाम्रो डेमोन्स्ट्रेसन इफेक्ट है। रिलेटिभ्स भन्नुहोस्, छिमेकी भन्नुहोस्, साथीभाइ भन्नुहोस्। र अब हाई इन्कम पिपुललाई लो इन्कम सोसाइटीमा राख्ने हो भने उसले के गर्छ बिस्तारै धनी मान्छेले के गर्न थाल्छ भने धेरै इन्कम हुँदैमा राम्रो राम्रो कन्जम्सन गर्छु भन्ने हुँदैन। बिस्तारै बिस्तारै उसले आफ्नो कन्जम्सन लेभल त्यो लो इन्कम सोसाइटीका पिपुलसँग बराबर गर्छन्। त्यस्तो बनाउन थाल्छन् न सोसाइटीमा फिटै हुँदैन। हेर्नुहोस् है सोसाइटीमा जस्तै तपाईँ धनी मान्छे कुनै गाउँतिर गएर बस्न थाल्यो भने म त धनी हो है, म त काठमाडौँमा पुरै टाई सुट लगाएर बस्थेँ। यहाँ गाउँतिर पनि के त थाहा छ गाउँतिर पनि टाई सुट लगाएर बस्ने हो भने गाउँतिर उसको नाम दुला आयो बेहुला आयो भन्ने नाम राखिहाल्छ। हेर्नुहोस् गाउँका चाहिँ मान्छेहरू त्यसरी उसको चाहिँ के भने ऊ खिल्ली उडाउन थाल्छन्। हेर्नुहोस् कार जान थाल्यो भने गाउँ गरेका केटाकेटा प्याट्टै कार पछाडि ढुङ्गाने बेला हुँदैन। भन्नु खोजेको के भने त्यो कारणले बिस्तारै बिस्तारै त्यो हाई इन्कम पिपुलले पनि बिस्तारै बिस्तारै गाउँघरको चाहिँ सराउन्डिङ इन्भाइरोमेन्ट के छ त्यसको कन्जम्सन लेभल बिस्तारै बिस्तारै चेन्ज गर्दै जान्छ भनेर। तर किन्सन थ्योरी के थियो भने इन्कम लेभल धेरै भयो भने कन्जम्सन लेभल धेरै हुन्छ भन्ने किन्सको थ्योरीलाई च्यालेन्ज के गर्यो भने इन्कम हुँदैमा कन्जम्सन हुँदैन भन्छ। इन्कम धेरै र कम हुँदैमा कन्जम्सन लेभल डिटरमाइन गर्दैन कि इन्कम लेभल म्याटर्स हो। इन्कम लेभल म्याटर्स चाहिँ हो, फेरि इन्कम हुँदैन भने पोइन्ट ड्युटेनबरीले इन्कम लेभल म्याटर्स हो तर त्यो इन्कम लेभल नै सबै कुरा कन्जम्सनलाई म्याटर गर्दैन भन्छ। जस्तै तपाईँको यहाँ पढ्ने भाइ बहिनी काठमाडौँमा बस्नु भएको छ अथवा बैङ्क वित्तीय संस्था काहीँ त जबहरू पनि खालि बस्नु भएको छैन। दसैँ तिहारको बेला घर जानुभयो धेरैजसो घरै हुनुहुन्छ भने एउटा इम्पेरिकली हेर्नुभयो भने तपाईँले घर जानुको लागि भने घरको त्यो बेला दसैँ तिहारको टाइम ड्युरेसनमा तपाईँ चाहिँ बैङ्क तथा वित्तीय संस्था पहुँच पुगेको छैन, पैसा सबै निकालेर बस्नुहुन्छ, होल्डिङ गर्नुहुन्छ र गाउँघरतिर जाँदा खर्चै हुँदैन। कारण के भने तपाईँ खल्तीमा पैसा हुँदाहुँदै पनि त्यहाँको सराउन्डिङ इन्भाइरोमेन्ट तपाईँलाई म काठमाडौँ मोमो खान्थेँ, सेकुवा खान्थेँ अनि मलाई चाहिँ चाहिन्छ भने त्यहाँ मिल्दैन। हेर्नुहोस् तर अनि बिस्तारै हामी के गर्न थाल्छौँ भने त्यहाँको सराउन्डिङ इन्भाइरोमेन्ट के छैन त्यहाँ जे छ त्यही अनुसार हामी फिट हुन थाल्छौँ। हेर्नुहोस् है सराउन्डिङ इन्भाइरोमेन्ट त्यहाँको इन्भाइरोमेन्ट के छ त्यो अनुसार फिट हुन थाल्छ। तपाईँ हाम्रो सरकारी कर्मचारीहरू हेर्नुहोस् जुम्लातिर तपाईँ पहाडी जिल्लामा गएर तपाईँ कन्जम त्यहाँ जहाँ आलु खान्छन् त्यहाँ हाम्रो सरकारी कर्मचारीले पनि सराउन्डिङ इन्भाइरोमेन्ट आलु खानुपर्ने बाध्यता हुन्छन्। पैसा भएर हुँदैन के कन्जम्सन लेभललाई के डिटरमाइन गर्छ भने इन्कम लेभल म्याटर्स हो तर कन्जम्सन लेभलमा एउटा चाहिँ सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे जहाँ जसरी बसोबास गर्छ त्यही अनुसार उसले कन्जम्सन लेभल चेन्ज भइरहेको। त्यसै गरेर तपाईँ हामीले पनि हेर्नुहोस् तपाईँ हामीले पनि हाम्रा कन्जम्सन लेभल हेर्नुहोस् त हामीले +2 ब्याचलर चाहिँ के त मास्टर डिग्री पढ्दाखेरि हाम्रा साथीभाइहरूले है जे छ त्यही अनुसार हामी बिस्तारै बिस्तारै कन्जम्सन लेभल चेन्जै गऱ्यौँ। धेरैलाई होला है म आफ्नै इक्जाम्पल दिन्छु तपाईँहरू पनि धेरैको त्यही नै होला। हामी बर्थडे मनाउने चलन हेर्नुहोस् त है बर्थडे मनाउने चलन चाहिँ अहिले चाहिँ सराउन्डिङ इन्भाइरोमेन्टको कारणले गर्दाखेरि हामी सबैले हेर्नुहोस् अहिले हामी चाहिँ हाम्रो प्यारेन्ट्सको पनि बर्थडे मनाउँदा जबकि यो चलनै थिएन। हेर्नुहोस् अहिले सराउन्डिङ इन्भाइरोमेन्ट के भयो भने सबले हेर्नुहोस् तपाईँ बर्थडे थाहा छ भने साथीभाइले केक सेक किनेर पुरै चाहिँ सेलिब्रेसन गर्ने भने के हो हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट हेर्नुहोस् नजिकको छिमेकी साथीभाइ अनि तपाईँले तपाईँको साथीले तपाईँ बर्थडे चाहिँ सेलिब्रेसन गरिदियो भने तपाईँ बाध्य साथी गर्नुपर्ने भने यसले डिटरमाइन गर्यो। हेर्नुहोस् डे टु डे गर्ने कन्जम्सनलाई सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही अर सी युज टु स्टे। हेर्नुहोस् इन्कम लेभलले भन्दा पनि सराउन्डिङ इन्भाइरोमेन्ट नजिकका छिमेकी साथीभाइहरू कस्ता छन् रिलेटिभहरू कस्ता रिलेटिभले डिटरमाइन गर्छ। हेर्नुहोस् छिमेकीहरूले साथीभाइहरूले हाम्रो डे टु डे गर्ने कन्जम्सनलाई के भन्यो हेर्नुहोस् है के गर्यो रिसाइडिङ लो इन्कम पिपुल अर पर्सन इन हाई इन्कम सोसाइटीमा कम इन्कम भएको व्यक्तिलाई हाई इन्कम सोसाइटीमा मैले अघि इक्जाम्पल दिएँ
हामी चाहिँ धेरै चाहिँ हाम्रो काठमाडौँमै हेर्नुभयो भने धेरै जसो तपाईँ मान्छेहरूको चाहिँ इन्कम लेभल त भनौँ न भले गिट्टी कुल्ला होइन तपाईँको घर घरमा गएर काम गर्छ तर छोराछोरीलाई बोर्डिङ स्कुलमा पढायो त्यो भने सराउन्डिङ सबैका छोराछोरी बोर्डिङ स्कुल पढ्छन् उनीहरूले पनि बरु त्यही त कम तिर्ने बोर्डिङ स्कुल होस् चाहिँ उसले बिस्तारै कन्जम्सनले कसरी चेन्ज गर्छ भने हाई इन्कम सोसाइटीमा के छ त्यही चाहिँ चेन्ज गर्दै जान्छ वा तपाईँ 2-4 धनीको बिचमा तपाईँ घर बनेको छ भने है उसले चाहिँ पुरै बगैँचा सगैँचा पार्किङ गरेको छ कार सार राखेको छ भने उसको 1 करोडको कार होला तपाईँ बिस्तार तपाईँ हामीले के गर्छ भने केही नभने त्यो गमला त्यो बोतल काटेर बोतलमा चाहिँ माटो राखेर पनि फुल लगाउने गर्छन् घरको छतमा भनेको केही डिटरमाइन गरेर लो इन्कम पिपललाई हाई इन्कम सोसाइटीमा पसार्ने हो भने कन्ज्युमर ट्राई टु चेन्ज कन्जम्सन लेभल अफ तपाईँको हाई इन्कम सोसाइटी हेर्नु मैले अघि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन अमेरिका जानुभएको छ बिस्तारै त्यो इन्कम सोसाइटीमा चाहिँ उनीहरूले कन्जम्सन लेभल चेन्ज गरेर कार किन्ने आइफोन किन्ने उही गुड फ्राइडे भन्ने फोटो क्लिक गर्ने समुद्र किनारे त्यो भने के हो त लो इन्कम पिपललाई हाई इन्कम सोसाइटीमा पसार्ने हो भने उसले बिस्तारै आफ्नो कन्जम्सन लेभल त्यो सोसाइटी चेन्ज गर्दै जान्छ भन्छ भने अब हाई इन्कम पिपललाई लो इन्कम सोसाइटीमा पसार्ने हो भने भनौँ धनी मान्छेलाई हाम्रो गाउँघरतिर राखिदिने हो भने ए म त काठमाडौँमा यो खान्थेँ त्यो चाहिँ मसँग सबैसँग चाहिँ बोल्ने भने तपाईँ त्यो गाउँतिर ठुलो पल्ट्यो भने उसको गाउँमा कोही छिमेकी हुँदैन बिस्तारै उसले कन्जम्सन लेभल बिस्तारै बिस्तारै चाहिँ त्यो सोसाइटी अनुसार कन्जम मेन्टेन गर्दै जान्छ है तपाईँहरूले मैले भनेको इक्जाम्पल काठमाडौँमा बस्दा सेकुवा मोमो खान्थेँ पिज्जा खान्थेँ अब गाउँमा गएर पिज्जा त पाउँदैन हेर्नु बिस्तारै चाहिँ के त अब मकैको रोटी नै पिज्जा भनेर खाने हेर्नुहोस् है मकैको रोटीलाई पिज्जा सम्झने गाउँको रोटीलाई पिज्जा सम्झेर खाने भनेको त्यहाँको इन्भाइरोमेन्ट सराउन्डिङ इन्भाइरोमेन्ट के छ त्यो अनुसार कन्जम्सन लेभललाई हाम्रो चेन्ज हुन्छ र बसाल्ने हो भने उसले के पत्ता लगायो भने र मिन्स तपाईँको लो इन्कम पिपलले के गर्छ बिस्तारै भने ट्राई टु तपाईँको मेन्टेन कन्जम्सन लेभल हाई इन्कम सोसाइटी लो इन्कम पिपलले के गर्छ भने लो इन्कम पिपलले बसाल्ने हो भने डिसाइडिङ लो इन्कम पिपल हाई इन्कम सोसाइटी एन्ड हाई इन्कम पिपल गर्ने हो भने के भेटाउँछ भने लो इन्कम people try to maintain consumption level of high income society and high income society and high income people high income people so means also maintain consumption level of low income society low income society try to maintain consumption level of high income and low income society तपाईलाई के चित्त बुझाएको छ क्रिटिसाइज गर्ने छदैछ हाम्रो पाठमा हेर्नुस् है केहीसम्म के भन्यो करेन्ट कन्जम्सन करेन्ट लेभल इन्कम भन्यो अहिलेको कन्जम्सन अहिलेको इन्कम लेभलमा भन्दैछ हाइपोथेसिस भनेको के हो त एजम्पसन सर्ट टर्म भेरिएबल मान्ने हेर्नुस् सबै कुरा तपाईहरुले जानेका सबै हैन कि हाइपोथेसिसकै मिनिङ के हो भने के भेरिएबलहरुलाई लिएर सर्ट टर्म तपाई थ्योरी रिसर्च भनेकै सर्ट टर्म लिमिटेड भेरिएबल यसको रिसर्च के रहेछ भने केले रिसर्च गरेको छ भने कन्जम्सनमा एउटा पास्ट पिक लेभल के छ विगतमा के छ अहिले सराउन्डिङ इन्भाइरोमेन्ट त्यसले कन्जम्सनमा असर गर्छ भन्ने भेरिएबल किनसले के लियो भेरिएबल करेन्ट कन्जम्सन करेन्ट लेभल इन्कम भन्ने भेरिएबल करेन्ट अहिलेको किन भेरिएबल के हाम्रो काहीँ तपाईँ चित्त बुझ्यो क्रिटिसिजम छँदै छैन त फेरि के ध्यान दिनु भने यहाँ हाइपोथेसिस हो यो हाइपोथेसिस हो भने के हो बुझ्नुहोस् भने हाइपोथेसिसमा के त भन्दाखेरि सर्टेन भेरिएबल स्पेसिफिक भेरिएबलको स्टडी हो रिसर्च हेर्नुहोस् अब यसमा केही भेरिएबल छुट्यो अर्को हाइपोथेसिसले अर्कोमा गरे होला कन्जम्सन लेभल हाइपोथेसिस भनेकै तपाईँ के हो एजम्पसन हो सर्टेन भेरिएबललाई लिएर बनाएका हुन् र यो चाहिँ तपाईँको के त हाम्रो एनालाइजिङ हाइपोथेसिस हो के भयो हाम्रो हाइपोथेसिस विथ क्रस सेक्सनल डेटा एनालाइजिङ हाइपोथेसिस विथ क्रस सेक्सनल डेटा है यो तपाईँ हामीले पनि यो चाहिँ हेर्नुहोस् है यो चाहिँ हाम्रो नेपाल कन्टेक्स्टमा म्याक्सिमम लागु हुने थ्योरी हेर्नुहोस् तपाईँ हाम्रो रियल लाइफमा म्याक्सिमम लागु हुने थ्योरी हेर्नुहोस् है यो तपाईँ हाम्रो रियल लाइफमा लागु हुने थ्योरी हेर्नुहोस् तपाईँ हाम्रो लाइफमा चाहिँ लागु हुने थ्योरी हेर्नुहोस् है तपाईँ हाम्रो लाइफमा लागु हुने थ्योरी हेर्नुहोस् है अनि यो चाहिँ हाम्रो एनालाइज क्रस सेक्सनल डेटा भने एनालाइजिङ हाइपोथेसिस विथ
लङ रन डेटा हेर्नुहोस्, एनालाइजिङ हेबिट्स विथ लङ रन डेटा। अर्को चाहिँ एनालाइजिङ hypothesis with long run data. In long run consumption line is C is equal to beta y. Long run consumption line C is equal to beta y. Consumption line proportional हेर्नुहोस्, C is equal to beta y. APC निकाल्नुहोस्, APC C by y और यो by by y गर्नुभयो भने यो बीटा आउँछ। अनि त्यसै MPC निकाल्नुभयो भने डेल्टा C by डेल्टा y डेल्टा by डेल्टा y by र डेरिभेटिभ गर्न भने कति आउँछ भने यो b नै आउँछ। हेर्नुहोस् APC MPC बराबर आएछ। लङ रनमा APC बराबर MPC। हिजो कसको आयो किन्सेन हाइपोथेसिस पढ्दाखेरि पनि APC इक्वल टु MPC भनेको कन्जम्सन लाइन इज प्रोपोर्सनल लङ रनमा है। APC इज इक्वल टु के देख APC इज इक्वल टु MPC अनि इन लङ रन consumption line is proportional। किन्सेनमा पनि नन ये आएको थियो, किन्सेन थ्योरीमा पनि ये आएको थियो। consumption line is proportional। consumption line is proportional लङ रन किन्सेन थ्योरीमा सर्ट रनमा APC ग्रेटर देन MPC आएको थियो भने APC greater than MPC यसमा थियो भने यसमा पनि सेम तपाईको सर्टमा APC greater than MPC र लङ रनमा APC को MPC प्रोपोर्सनल भयो। अब यसमा चाहिँ रिकन्सिलिएसन सर्ट रन with long run। यसैलाई एक्जाममा के भन्ने क्वेशन सोधेको छ भने रेट सेट इफेक्ट भन्ने क्वेशन सोधेको छ। इफेक्ट्स है यसरी पनि क्वेशन आउँछ। रिकन्सिलिएसन विथ सर्ट रन विथ लङ रन हेर्नुहोस् है। रिकन्सिलिएसन सर्ट रन विथ लङ रन और रेट सेट इफेक्ट भन्ने क्वेशन आउँछ। सर्ट रनलाई लङ रनमा मिलाउनुस् वा रेट सेट इफेक्ट देखाउनुस्। रेट सेट रिकन्सिलिएसन और रेट सेट इफेक्ट भनेको मुसाको जस्तो बानी, रेटको जस्तो चेट गर्ने हेर्नुस्, रेटको जस्तो चेट गर्ने बानी, मुसाको जस्तो बानी रेट सेट इफेक्ट। रेट सेट इफेक्ट हेर्नुस्, रेट सेट इफेक्ट रेट एन्ड चेट इफेक्ट हेर्नुस् है। रेट सेट इफेक्ट्स रेट एन्ड चेट इफेक्ट्स हेर्नुस्। रेट सेट इफेक्ट्स है। रेट सेट इफेक्ट्स रेट एन्ड चेट रिकन्सिलिएसन सर्ट रन विथ लङ रन अनि रेट सेट इफेक्ट्स रेट सेट इफेक्ट्स है। रेट सेट इफेक्ट्स अब लङ रनमा के हुँदैन, लङ रनमा चाहिँ अटोनोमस हुँदैन। हेर्नुहोस् ए नभएर न हो, ए अटोनोमस कन्जम्सन नहुने हो भने के हुन्छ हेर्नुहोस्। अटोनोमस कन्जम्सन ए भएन भने अटोनोमस कन्जम्सन लङ रनमा त्यो जिरोबाट सुरु हुन्छ। हेर्नुहोस् लङ रन कसरी बन्छ, धेरैवटा सर्ट रनहरू बने। अर्को लङ रनमा के हुँदैन हाम्रो, हामी अटोनोमस चाहिँ यदि तपाईको सुन्नुहोस् के भने तपाईको रेगुलर इन्कम छ, थाई जागिरी छ भने तपाईलाई कुनै के भन्नु न, तपाई के मान्नुहुन्न, कुनैमा रिस्क लिनु हुन्न। हेर्नुहोस् कुनै रिस्क छैन भन्ने फिलिङ हुन्छ। हेर्नुहोस् यस्तो हेर्नुहोस् त सर्ट र लङ रनमा यो चाहिँ
ए अटोनोमस कन्जम्सन हो सर्ट रनमा, यो चाहिँ लङ रन हो। अटोनोमस किन राखिन्छ त हामी अहिले इन्कम लेभल 0 भइदियो भने फास्ट लेभलमा कन्जम्सन गर्नुहुन्छ गर्नुपर्छ भने तपाईले अटोनोमस राख्नुहुन्छ। यो अटोनोमस राख्यो भने के भयो त यहाँ यो राख्ने बित्तिकै के भइदिन्छ एपीसी ग्रेटर देन एमपीसी बन्न आउँछ है, एपीसी ग्रेटर एमपीसी बन्न आउँछ है। यो एपीसी ग्रेटर के बन्न एपीसी ग्रेटर के बन्न आउँछ हाम्रो एमपीसी बन्न आउँछ भने अर्को चाहिँ किन यहाँ बन्न यहाँ त बी छैन हेर्नुहोस् यहाँ कन्जम्सन लाइनमा सी इज इक्वल कति हाम्रो ए प्लस बीवाई हेर्नुहोस् ए प्लस बीवाई यो ए के को लागि राखिन्छ त हाम्रो सर्ट रनमा चाहिँ केही समस्या आउला भइपरि आउने समस्या छ त्यो समस्या टार्नको लागि के राख्छ हामी अटोनोमस इन्कम लेभलमा सेभिङ हुन्छ। पास्ट अटोनोमस कन्जम्सन इज कभर्ड बाई अटोनोमस तपाईको सेभिङले गर्छ हैन पास्ट पी लेभलको कन्जम्सन सेभिङले अटोनोमस कन्जम्सन हो। तर तपाईँ रेगुलर इन्कम छ लङ रन छ भने दीर्घकालमा तपाईँ के गर्नु यो चाहिँ रिस्कको कुरै आउँदैन। फेरि यो सर्ट रनहरू हेर्नुहोस् है यस्तरी बन्दै आएका हेर्नुहोस् यस्ता धेरैवटा सर्ट रन बन्दै आएका चाहिँ के आएको हाम्रो धेरै सर्ट रन भने लङ रन बन्छ भने रिकन्सिलिएसन गरेर आएको यो यहीँबाट सुरु भयो। ए छैन अब यसमा सी इज इक्वल बीवाई हेर्नुहोस् सी इज इक्वल बीवाई अब निकाल्नु एपीसी र एमपीसी हेर्नुहोस् ओरिजिनबाट पास भएको र नभएको लङ रनमा देयर इज नो रिस्क नो तपाईको रिस्क इफेक्ट हेर्नुहोस् तपाईको रिस्क फ्याक्टर नराख्ने भएको कारणले गर्दाखेरि कुनै रिस्क छैन भन्ने लङ रनमा चाहिँ एपीसी र एमपीसी बराबर र सर्ट रनमा एपीसी इज इक्वल एमपीसी एपीसी इज इक्वल एमपीसी एपीसी इज इक्वल एम। और यसमा रिकन्सिलिएसन और रेट एन्ड चेट इफेक्ट्स रेट एन्ड चेट इफेक्ट्स और तपाईँको रेट चेट इफेक्ट और रिकन्सिलिएसन और रेट चेट इफेक्ट्स रिकन्सिलिएसन और रेट चेट इफेक्ट्स यो इन्कम लेभल यो कन्जम्सन लेभल र लङ रन हेर्नुहोस् यो चाहिँ सी इज इक्वल टु बीवाई लङ रन कन्जम्सन लाइन भयो यो अनि C1 र C2 है C1 C2 योलाई मैले ए राखेँ यो यहाँसम्म नेमिङ गरेँ बी राखेँ है नेमिङ गरेँ इन्कम लेभल ए यो इन्कम लेभल y1 हुँदाखेरि y2 ले पहिले फिगर बनाऊ अनि डिस्कसन गरौँ। रेट चेट इफेक्ट है रेट एन्ड चेट इफेक्ट्स रेट चेट इफेक्ट ल यो हिजो अस्ति है तपाईको एक्जाम अस्ति शनिबार एक्जाम गर्ने साथीहरु मैले कपी त लगभग सकिसकेको छ एउटा दुईजनाको बाँकी छ त्यो चाहिँ प्रब्लम आएर नेटमा तर सकेछ धेरैले है तपाईले धेरैले क्वेशन भ्याउनु भएको छैन अहिलेसम्म चेक गर्ने साथीको 24 भन्दा बढी आएको छैन कसैको पनि र धेरैले के त जीडीपी क्याल्कुलेसन भन्दाखेरि एनआइज उसको बाते मैले प्रेरणा भट्टराईले हेर्नुस् नेसनल जीडीपी क्याल्कुलेसन जीडीपी जीएनपी पीसीआई सब अब त्यसले टाइम खाइहाल्यो हेर्नुस् सब क्याल्कुलेसन गरेर इम्पोर्टेन्स लेख्न थाल्यो भने अनि त्यसले टाइम त क्वेशनले तपाईले ध्यान दिनुपर्ने के भने क्वेशन के भन्छ यस्तै एक्जामहरुबाट तपाईका समस्याहरु के हुँदैछन् सोलुसन गर्दै जाने है विस्तार सुधार गर्दै जानुहोस् अनि धेरैले मनी सप्लाईका डिटर्मिनेन्ट्सहरु डिल गर्नै भएको छैन जब कि डिटर्मिनेन्ट भएन भने त्यो आन्सर बन्दैन डिटर्मिनेन्ट्स र मनी सप्लाईले खाली मनी मल्टिप्लाई डेरिभेसन गरेर अनि तपाईको त्यो लेख्नुमा अर्को चाहिँ इन्डोजेनिक एक्जोजेनिक ब्याकग्राउन्डमा सेन्ट्रल बैंकले डिटरमाइन गर्ने भएको कारणले गर्दाखेरि एक्जोजेनियस भनिन्छ और अटोनोमस भनिन्छ त्यो पनि केही छैन ब्याकग्राउन्ड भएन त्यो ब्याकग्राउन्ड भएपछि है तर मनी सप्लाईको सुरुदेखि लास्टसम्म हेर्नुस् है मज्जाले तपाईँ टाइम मिलाएर याद गर्नु 10 चोटि 20 चोटि लेख्नुहोस् त्यसै भनेको छैन कि हेर्नुस् कि 10 चोटि 20 चोटि लेख्यो भने मात्र बल्ल तपाईँ लेभलमा आउँछ है न त इकोनोमिक्सको एउटा समस्या के छ भने तपाईले रियलाइज गर्नुभयो होला आयो जस्तो हो नि है तपाईले इकोनोमिक्सको तपाईँ एक्जाम दिँदै गर्नुहोस् मज्जाले 20 चोटि तयार गर्नुहोस् आए जस्तो हुन्छ फेरि एक्जाम गर्दा लेख्न थाल्यो भने कहाँबाट सुरु गर्ने र त्यसको कता अन्त गर्ने भन्ने हुन्छ है तपाईले पनि रियलाइज गर्नु होला इकोनोमिक्सको एउटा के छ भने आए जस्तो हुने सबै सजिलो जस्तो लाग्ने तर लेख्न सुरु गर्यो भने तपाई फेरि कहाँबाट गर्ने कहाँ अन्त गर्ने समस्या आइरहन्छ त्यसैले तपाई जुन लेखाको नोट छ
त्यो नोटलाई पहिले लिएलै आउने बनाउनुहोस् के। अनि कहाँबाट सुरु गर्ने होइन, आफ्नो जानेबाट सुरु गर्ने हेर्नुहोस्। आफ्नो जानेबाट सुरु गऱ्यो फिनिसिङ सही बन्छ र लेभल बन्दै जान्छ हेर्नुहोस् है। अब चाहिँ मैले शनिबारको इक्जाममा, अब शनिबार पनि इक्जाम होला, अब सेड्युलमै पढेको छु इक्जाममा। त्यसमा पनि हेर्नुहोस्, मैले अहिले लेटेस्ट जोइन हुनुभएका साथीहरूको लागि पनि एउटा कन्जम्सनबाट आउँछ नि क्वेसन है, किन यसबाट क्वेसन आयो किन करेन्ट च्याप्टर त हामी पढिराख्नु पऱ्यो हेर्नुहोस्। करेन्ट फेरि अहिलेको यो छोड्ने अर्को पढ्ने, करेन्ट कन्जम्सन लेभल अनि मनी डिमान्ड। अस्ति भर्खरै पढेको च्याप्टर फेरि मनी डिमान्ड च्याप्टरबाट क्वेसन पर्छ नि है, किन सबैहरूको लागि है है। त्यही त मैले भनेर के भने यो भने इकोनोमिक्समा चाहिँ एउटा विशेषता मैले आफ्नोमा रियलाइज गरेको के हो भने है, यसो सरले पढाउँदा पनि बुझे जस्तो हो किन, जस्तै यही कुरामा हेर्नुहोस् न, यसो सुन्दा हिजो गफै जस्तो भयो भएन त्यो। यो हिजो यसो सुन्दाखेरि कन्जम्सन लेभल भने के भयो त, सुन्दाखेरि त सबै गफै गफ भयो क्या, रिलेटिभ भयो, छिमेकी भयो, सराउन्डिङ इन्भाइरोमेन्ट भयो, हामी सेन्सेस चेन्ज गर्छौँ। अनि के त साथीभाइ भेट्यो, मैले अघि के इक्जाम्पल दिएँ, भेज हुने साथी नन भेज भयो, नन भेज भेज हुने भयो भने त गफ त के भयो, गफै जस्तो भयो क्या। फेरि सुन्दाखेरि यस्तो गफ भने त यसलाई म्यानेजिङ गरेर लेख्न त राम्रो बनाउँदाखेरि त फेरि त्यो समस्या आइहाल्छ। सुन्दा भन्दा बुझ्दा एकदम सजिलो भयो। यही थ्योरी पनि हेर्नुहोस् त, करेन्ट कन्जम्सन केमा भर पर्छ तपाईँको पास्ट विगतमा के छ र अनि तपाईँ सराउन्डिङ इन्भाइरोमेन्ट। तर यसलाई लेखेर टाइम म्यानेज गर्नु त फेरि यही अप्ठ्यारो बन्न थाल्छ कि। त्यही मैले तपाईँलाई भन्ने गरेको के हो भने 10 चोटि 20 चोटि 15 चोटि लेख्दाखेरि कमजोर नठान्नुहोस्, सबै बिस्तारै हुने। मैले पनि त्यही गर्दै गरेका मास्टर डिग्री ब्याचलर डिग्री पढ्दा त्यति धेरैचोटि लेखेर याद भएका हुन् कि कतिचोटि अलिक पढाउँदा पनि भने यो सजिलै तरिकाले याद हुँदैन र है। अनि इक्जाम भन्ने कुरा एकदम फेरि के भने तपाईँ के नसोच्नु होला, इक्जाम भन्ने कुरा गजब कहिले पनि हुँदैन क्या। तपाईँ फेरि के राख्नु होला भने तपाईँले सोचेको इक्जाम पर्फेक्टनेस त कहिले हुँदैन, त्यो ट्राई गर्दै जानुहोस् भन्नु खोजेँ हो। धेरै साथीखेरि 5 क्वेसन सोल्भ गर्ने कोसिस नगर्नुहोस् क्या। अहिलेको इक्जामहरूमा जो शनिबारको इक्जाम हुन्छ, त्यो शनिबार इक्जाम 5 क्वेसन गर्नु, 4वटा गर्नुहोस् न, 3टा त राम्रो गर्नुहोस् क्या। 3टा 4वटा राम्रो हुँदै गर्नु, अर्को इक्जाममा 4वटा, अर्को 5वटा बन्दै जान्छ। तर हाम्रो एक्सपेक्टेसन सुरुमै के भन्छ, धेरै बढी बन्न थाल्छ क्या। धेरै जम्मै पुरै गर्ने। जस्तै अहिले के भने मैले यो कन्जम्सन थ्योरीबाट एक अर्को चाहिँ अस्ति भर्खरै पढेको मैले डिमान्ड किन राखेँ भने पछि जोड्नु भएका साथीहरूलाई पनि त्यो क्वेसन पढोस्, उहाँ पनि इन्भल्भमेन्ट होस् भने। अहिले लेटेस्ट क्वेसन मनी डिमान्ड थ्योरीबाट, म अस्तिकै क्वेसन मनी डिमान्ड क्लास किन नहोला, नयाँ होला, तपाईँको फ्राइडम्यानको थ्योरी होला, अथवा रिस्क एन्ड रिटर्न थ्योरी जेम्स ड्युजेनबर्गको होला। तर त्यो थ्योरी अनि कन्जम्सनबाट भयो 2टा क्वेसन भयो हेर्नुहोस्। अब नेसनल इन्कमबाट क्वेसन फेरि राख्ने हेर्नु, किन धेरैको नेसनल इन्कम राम्रो भएको छैन कि। अब क्वेसन चाहिँ नेसनल इन्कम त के आउँछ भन्ने फरक हो कि नेसनल इन्कमबाट फेरि क्वेसन आउँछ। किन तपाईँलाई फेरि अब त्यो नेसनल इन्कम पढ्दाखेरि तर टाइम लाग्दैन नि त, दिनको चाहिँ 5-10 मिनटमा यसो रिभ्यू गर्नुहोस् न, कपी पल्टाउनुहोस्, यसमा रहेछ डेटा यसो हेर्नुहोस् त। पढ्ने तरिका भने के हो भने, अनि हामी के गर्छौँ थाहा छ, फेरि भोलि आज जम्मै नेसनल इन्कम यसो स्लाइड किन आएको छ, धेरै साथीले मिहिनेत गर्नु भएको छ है, धेरै साथीले मिहिनेत गर्नु भएको छ, यसो पल्टाउनु, नेसनल इन्कमलाई पल्टाउनुहोस् यसो 2-4 त दिनको 5-10 मिनट रेगुलर हुनु पऱ्यो क्या। अरू नयाँ पढ्दा त्यो नेसनल इन्कमलाई फेरि रिभाइज गरिहाल्नु, नयाँ पढ्दा मनी सप्लाईलाई फेरि रिभाइज गरिहाल्नु, यसको ट्रिटमेन्ट रहेछ, यो रहेछ, वा 2-3 चोटि लेखेर टाइम म्यानेज गरिहाल्नुहोस् हेर्नुहोस्। अनि अब यही कन्जम्सन थ्योरीमा मैले एब्सोल्युट इन्कम पढ्यौँ, रिलेटिभ इन्कम हाइपोथेसिस पढ्यो हेर्नुहोस्। अब अर्को भोलि चाहिँ लाइफ साइकल इन्कम हाइपोथेसिस, यी मध्येबाट एउटा राख्ने, किन पछि आउनुभएका साथीहरू पनि त्यसमा इन्भल्भमेन्ट हुनु होला भनेर है। मनी सप्लाई अस्ति अनि हामीले के भनेको तपाईँको ग्रोथ थ्योरी त भइहाल्यो है, ग्रोथ थ्योरी नै हुन्छ नि है, ग्रोथ थ्योरी हुन्छ नै। मेघराज सरले के लेख्ने जस्तो होइन, त्यही त मैले भने त्यो अनुभव नै त्यही भने हो कि। तब इक्जाम एटेम्प्ट गर्नु 15 चोटि 20 चोटि इक्जाम एटेम्प्ट गर्नुहोस् भनेको के हो भने मैले पनि अब लङ रिसर्चबाट हेर्नु भनेको, रिसर्च यही त हो, यही रिसर्च होइन, लङ प्रोसेसबाट धेरैवटा। फेरि क्लियर के हुनुहोस्, यो इक्जाममा यो रेसमा मैले 15वटा इक्जाम भन्दैछु नि, अहिले धेरै सालै हामी 15 दिन तयार, यो 15 इक्जाम टिक्न साह्रै गाह्रो छ, धेरै साल टिक्नै सक्नुहुन्न। केही न केही तपाईँ व्यक्तिगत समस्या आइरहेको छ हेर्नुहोस्। 15वटा इक्जाम भने मैले त्यसै भनेको 15वटा इक्जाम दिनुहोस्, तपाईँ नाम निस्किन्छ, म त्यसै भनेर आएँ कि 15वटा इक्जामसँग टिक्नै गाह्रो छ, के समस्या आइरहेको छ हाम्रो डे टु डे लाइफमा। त्यही 15वटा इक्जाम एटेम्प्ट गर्दै जानुहोस्, अनि कमी कमजोरी गल्तीहरू बिस्तार सुधार हुँदै जान्छन् र त्यति बेलामा तपाईँ पर्फेक्ट हुने होइन, त अरूभन्दा तपाईँ राम्रो हुने हो। अरूभन्दा राम्रो पनि नाम निस्किने हो नि, अरूको भन्दा तपाईँको राम्रो हुने हेर्नुहोस्। अरूको भन्दा तपाईँ सोच्नुपर्ने खुरुखुरु गरेर फ्याक्ट्रै लेख्नुहुन्छ, त्यति बेला पर्फेक्टनेस आउने होइन कि अरूको भन्दा पनि तपाईँको है तपाईँको राम्रो हुने होइन है, तपाईँको अरूभन्दा राम्रो हो। यसरी चाहिँ प्र्याक्टिस गर्दै जानुहोस् राम्रो बन्दै हुन्छ होइन। ठिक छ, सबले राम्रो गर्नु भएको छ, प्रयास गरिरहनु भएको छ। 2टा मेरो त के थाहा छ, 5वटा नगर्नुहोस् के,
तीनटा गर्न तयारी गरेर तीनटै गर्नुहोस् पर्यो हेर्नुहोस्। अब हामी सबै पढ्न थाल्छ राम्रो एउटा भइदिएर आउँदैन के हेर्नु तीनटा चारवटा बढाउँदै जानु तीनटा चारवटा क्वेसन गर्ने भनेर राख्नुहोस् हेर्नुहोस्। अझै त्यही भएर हेर्नु क्वेसनमा और पनि राखेको थियो कारण कि तयारी जसको साथै जसमा क्वेसन तयारी पुगेको छ त्यो राम्रो सोल्युसन गर्नु होला भने क्वेसन त 5 हो तपाईले 7वटा क्वेसन बनाएको थियो किन कुनको साथै केसमा तयारी छ त्यो चाहिँ एटलिस्ट नछोड्नु भनेर अहिले पनि म त्यही बनाउने 7वटा क्वेसन त 5 छ तीमा त्यसमा एउटा कुनै और राख्ने हो भने च्याप्टर पनि धेरै भएन जसले जुन साथीले है जुन साथीले जसमा एक्सपर्ट त्यो लेख्नु होला भनेर है त्यो बार अनुभव पार सिक्दै जानु। यो इक्जामको मिनिङ के हो भने तपाईको इफिसियन्सी बढ्दै जाओस्। अहिले मार्क्स थोरै धेरैको कुरा छोड्नुहोस् कि तपाईँ इफिसियन्सी बढ्दै जाओस् तपाईको चाहिँ नलेजलाई एउटा सिस्टमेटिक तरिकाले कसरी त्यसलाई जान्न मात्र ठुलो कुरा हैन त्यसलाई कसरी सिस्टमेटिक तरिकाले तपाईँ बुझ्ने र कमी कमजोरी कहाँले गल्ती भए है कहाँ हाम्रा कमी कमजोरी भए कुन क्वेसन लिएर फास्ट टाइम भ्याउँछ कुन क्वेसन पछि गर्ने क्वेसन सोल्युसन गर्दा पनि ध्यान दिनुहोस् कि कुन क्वेसन तपाईले युटिलिटी मैक्सिमाइज गरेर आउँछ के पहिले त्यो अप्ठ्यारो पहिले सुरु गर्न भने कहिले युटिलिटी हुँदैन नि पहिले सजिलोबाट जानुहोस् ट्याक्कै भ्याउने गर्नुहोस् युटिलिटी मैक्सिमाइज यसरी चाहिँ हामीले है अनि त्यो च्याप्टर त भनिसकेर अस्तिका पुरै भइहाले अस्तिका त पुरै च्याप्टर भइहाले हेर्नुहोस् अस्तिका पुरै च्याप्टर भइहाले हेर्नुहोस् अस्तिका त पुरै हाम्रो कि पुरानो च्याप्टर भइहाले र नयाँ थप के राखेको छ हामीले एउटा ग्रोथ थ्योरी भनेर राखेको एउटा कन्जम्सन हाइपोथेसिस है अस्तिका त पुरानो सबै भइहाले हेर्नुहोस् पुरानो भनेको अस्ति हामी जुन जुन च्याप्टर सोध्यौँ ती च्याप्टरबाट त क्वेसन पर्ने नै भइहाल्यो प्लस नयाँ के भने कन्जम्सन र अर्को चाहिँ हाम्रो के हाम्रो ग्रोथ थ्योरिजहरू है किन ग्रोथ थ्योरी हामीले याद गर्नुपर्ने छ क्या ग्रोथ थ्योरी टेक्स लङ टाइम हेर्नुहोस् ग्रोथ थ्योरीले चाहिँ जान्नलाई त टाइम लामो टाइम लिइरहेको छ कि अहिले केही कमजोरी भयो भने फेरि पढ्नुहुन्छ नि तपाईँ फेरि पढ्नुहुन्छ है यो दुईटा च्याप्टर थप गरेर नयाँ गरेर कन्जम्सन हाइपोथेसिस र ग्रोथ थ्योरीलाई नयाँ थप गरेर अरू च्याप्टर अगाडि बढ्दै जानुहोस् है। अब रिकन्सिलिएसन रेटचेट इफेक्ट हेर्नुहोस् रेटचेट इफेक्ट्स है रेटचेट इफेक्ट्स है अब तपाईँहरू चाहिँ के भने म धेरै जो साथीलाई मेरो चाहिँ के छ भने सल्लाह भने यो कतै 100 रुपैयाँ कल दिन्छ यसको चाहिँ लोभ नगर्नु होला है त्यो तपाईँको यो के भने फेरि तपाईँ यो फेरि नसोच्नुहोस् कसले चाहिँ आफू कमाउनलाई मोटिभेट गरेर यसरी पनि नसोच्नुहोस् कि तपाईँको इफिसियन्सी बढ्छ चेक गर्दा कति हुन्छ यहाँ भाइहरू चाहिँ कति त तपाईँलाई थाहा छैन कि पुरै त्यहीँ हिजो दिउँसो गरी लाग्यो आज पनि त्यही लाग्ने तपाईँ चेक गर्नु लाग्नुहोस् केही पनि तपाईँ के गर्नु होला फेरि सरले पाउँछ मैले पाउने यहाँ म्यानेजमेन्टका यो भाइहरूले लिने हो त्यो पैसा कि तर मेरो के हो तपाईँहरूको इक्जाम राम्रो होस् तपाईँहरूको इक्जाम राम्रो हो तपाईँ फिनिसिङ राम्रो हुँदै जाओस् हेर्नु तपाईँ 100-200 रुपियाँ म्याटर चिया खाएर पनि सकाइरहेको हुन्छ कि तपाईँ अहिले चाहिँ फिजिकल क्लास आउनु भएको भए तपाईँ हामी पैसा चिया खाँदा पनि 100 रुपियाँ गइरहेको तर तपाईँ फिनिसिङ राम्रो हुँदै जान्छ फेरि के भने तपाईँले त्यो कस्ट तिर्नु भयो भने त लगानी पनि हुँदैन एउटा कुरा के भने लगानी नगरिकन तपाईँ रिटर्न्स पनि हामी मोटिभेसन के छ भने तपाईँले 100 रुपियाँ तिर्नु भयो भने तपाईँको चाहिँ के भन्छ तपाईँ अलर्टनेस बढ्छ भने क्या त्यो पैसा धेरै पनि होइन तर के भन्छ तपाईँ अलर्टनेस बढ्छ मैले लगानी गरेको छु है लगानी गरेको छु भने त अलर्टनेस बढ्छ हेर्नु त्यसले तपाईँ केही न तयारी राम्रो गर्नुहुन्छ हेर्नु त्यो लगानीको कुरा यसरी पनि बोल्नुहोस् कि यसरी चाहिँ मैले चाहिँ धेरै जो साथी इक्जाममा एट्याप्ट गर्ने कोसिस गर्नु जस्तै हिजो अस्ति इक्जाम धेरै साथीको तपाईँको भने नि टाइममा चाहिँ त्यो के भएन पोस्ट भएन त्यसबाट पनि कमी कमजोर सिक्नु भयो के गर्नु पर्दो रहेछ किताब भने नि तपाईँको आइटीसँग रिलेटेड समस्याहरू के आयो त्यो पनि जान्नै पर्ने हो हामीले हेर्नुहोस् यी कुरा तपाईँ सिकिन्छ हेर्नुहोस् है टाइममा चाहिँ तपाईँको त्यो टाइममा चाहिँ हतारिएर नर्भस भएर के समस्या आउँदो रहेछ भन्ने पनि सिक्नुहुन्छ हेर्नुहोस् है। अब यसलाई सकौँ पहिले अनि फेरि छुट्टुमा रेटचेट रिकन्सिलिएसन अर रेटचेट इफेक्ट रेट भने मुसाको जस्तो बानी हेर्नुहोस् हाम्रो कन्जम्सनले मुसाको जस्तो बानी रेटचेट इफेक्ट भने कहिले यता कहिले उता रेटचेट इफेक्ट भन्छ कहिले यता कहिले उता गर्ने जस्तै पोलिटिक्समा कमल थापालाई रेटचेट इफेक्ट रेट मुसाको जस्तो बानी पोलिटिसियनहरूले चाहिँ मुसो बानी भने मुसाको जस्तो बानी कहिले यता कहिले उता गर्ने रेट एन्ड चेट इफेक्ट भनिन्छ है। रेटचेट इफेक्ट रिकन्सिलिएसन सर्ट नो विथ लङ रन रेटचेट इफेक्ट र दियो चित्रमा इन गिवन फिगर C is equal to By is long run proportional consumption line हो consumption line जसमा चाहिँ के भने अरे APC is equal to MPC भनेर भेरिफाई गर्नु APC MPC C1 and C1 and C2 are long run proportional long run C1 C2 are short run
C1 C2 are short run. C1 C2 are short run. C1 and C2 are short run, non-proportional consumption line. यसमा चाहिँ एपीसी ग्रेडेड हाम्रो एमपीसी भएको छ है, सर्ट नमा यति छ एपीसी ग्रेडेड एम। अब हाम्रो हेर्नुस्, हामी चेक गर्न खोजिरहेको के भने सर्ट र र्याचर इफेक्ट। त इन्कम लेभल Y1 मा कन्जम्पसन लेभल A और C1 चाहिँ हेर्नुस्, C1 कन्जम्पसन लेभल पोइन्ट A मा, एक इन्कम लेभल A मा र्याचर इफेक्ट मुसाको जस्तो बानी चाहिँ इफेक्ट हेरेर हामी यही भनेर क्वेशन सोधेको छ एक्जाममा, र्याचर इफेक्ट, रेट एन्ड चेट इफेक्ट्स र एट इन्कम लेभल Y1 consumption level is A on C1 minus C1 income level Y1 हुँदाखेरि A consumption level given by C1 तपाईको कन्जम्पसन लाइनले भन्नुस्, C1 कन्जम्पसन लाइनले भयो भने इन्कम लेभल घट्यो हेर्नुस्। सपोज तपाईको के भने इकोनोमिक रिसेसन एक्जिस्ट इन द सोसाइटी, इकोनोमी सपोज इकोनोमिक रिसेसन एक्जिस्ट अकर्स इन एन इकोनोमी, अकर्स अहिलेकै कुरा गर्नुभयो भने occurs in an economy, then income level falls below Y1। इन्कम लेभल घट्छ हेर्नु, अहिलेकै कुरा गर्नु, हाम्रो इन्कम लेभल अहिले रिसेसन कन्डिसनमा अहिलेको चाहिँ पेन्डेमिक तपाईको यो चाहिँ डिजिजको कारणले गर्दाखेरि इन्कम लेभल घट्यो भने यो लेभलमा थियो हामी, इन्कम लेभल यो भन्दा कम भयो, इन्कम लेभल घट्यो भने कन्ज्युमर यतातिर ब्याक आउँदैन, यतातिर जान्छ भन्छ हेर्नुस्, यतातिर आउनुपर्छ, यतातिर आउनुको साटो लङ रनमा तल आउनुको साटो उ चाहिँ कतातिर जान्छ भने तपाईको हेर्नुस् यो ब्याक साइडतिर। भनेको के गर्न खोजेको भने कन्ज्युमर ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्पसन। हेर्नुस् तपाई कन्ज्युमर तपाईको बिलो इन्कम त्यति हो भने देन यति बेला देन कन्ज्युमरले के गर्छ भने देन कन्ज्युमर्स कताबाट लिन्छ भने टेक्स पाथ अफ A C1 बैक साइड जान्छ हेर्नुस्, बैक साइड इंस्टेड अफ LRC लङ रनको सट्टा यो LRC हो, यो लङ रन हो, लङ रन कन्जम्पसन लाइन यता ब्याक आउनुको साटो त LRC तिर जान्छ लङ सट्टा। त इट मिन्स कन्ज्युमरले के गर्छ भने कन्ज्युमर ट्राइज टु मेन्टेन पास्ट पिक लेभल, हेर्नुस् पास्ट पिक लेभल अफ कन्जम्पसन कसले ट्राई गर्नु खोज्छ हेर्नुस्, कन्ज्युमर ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्पसन। अहिले हाम्रो इकोनोमिक रिसेसनको कारणले गर्दा हाम्रो जुन कन्डिसन छ त्यसले हाम्रो इन्कम लेभल घटेको छ, तैपनि हामी दाल भात तरकारी फेरि पनि खान छोडेका छैन। दाल भात तरकारी चाहिँ फेरि पास्ट हाम्रो चाहिँ के हो भने विकेटदेखि दाल भात तरकारी जुन हामी खाँदै आएका थियौँ, कन्ज्युम गर्दै आएका थियौँ, त्यो कन्जम्पसन लेभल ट्राई टु ब्याक हेर्नुहोस् जिरोै गर्ने कुरा हैन, ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्पसन। कन्ज्युमर ट्राई टु मेन्टेन पास्ट केहरू पिक लेभल अफ कन्जम्पसन भयो। इन्कम लेभल घट्यो वाइन भन्दा यताउता कन्ज्युमरले के गर्छ भने जाने कन्ज्युमर ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्पसन। केही नभयो नि विगतको कन्जम्पसनलाई मेन्टेन गर्न खोज्छ, चेन्ज ट्राई टु गर्न खोज्छ। दाल भात तरकारी नाकाबन्दीको बेला अर्थक्वेक गएको बेला पनि हामीले देशको अर्थतन्त्र अथवा अर्थक्वेकले चाहिँ ध्वस्त भए तापनि हामीले के गर्यौं हेर्नुहोस्, त्यति बेला पनि हामीले के गर्यौं त दाल भात तरकारी खाने छोडेन। घरभित्र तपाईँ हेर्नुहोस् बरु चाहिँ हामी घरको चाहिँ तपाईँ के त ढोकामा बस्ने
उता सिटी लगाउने, आयो भन्दा भाग्यौँ, दाल भात तरकारी खान छोड्यौँ पास्ट। अहिले पनि हेर्नुहोस् त यो पेन्डेमिक डिजिजको बेला पनि जतिसुकै समस्या आए पनि हामी के गरेनौँ, दाल भात तरकारी फेरि खान छोडेका छैनौँ। भनेको ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्सन। हेर्नुहोस् हाम्रो बानी चाहिँ के छ भने ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्सन। हेर्नुहोस् ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्सन हामीले मेन्टेन गर्न खोजिरहेको छौँ। हेर्नुहोस् है, र मानव इकोनोमिक बुमको कारणले गर्दाखेरि इन्कम लेभल बढ्यो। सपोज इन्कम लेभल इन्क्रिजेस, तपाईँको सब मिन्स सपोज इन्कम लेभल इज तपाईँको इज इन्क्रिज्ड मोर देन कुन भन्दा बढी भने मोर देन y1 ड्यू टु इकोनोमिक तपाईँको प्रस्पेरिटी। हेर्नुहोस् आर्थिक समुन्नतिका इन्कम लेभल बढ्यो। अब जब यो चाहिँ पेन्डेमिक तपाईँको समस्या समाधान भएर बिस्तारै अर्थतन्त्र चलायमान हुन थाल्यो भने हाम्रो के लेभल बढ्दै जान्छ, हाम्रो इन्कम लेभल बढ्दै जान्छ। द्याट इज कल्ड इकोनोमिक प्रस्पेरिटी बढ्दै गयो भने, यसरी बढ्दै गयो भने अब कन्ज्युमर यता जाँदैन। हेर्नुहोस् कन्ज्युमरले यस्तो बाटो लिन्छ भन्छ। हेर्नुहोस् कन्ज्युमर यता जानुपर्ने, हेर्नु घट्दा चाहिँ ट्राई टु मेन्टेन पास्ट पिक लेभल अफ कन्जम्सन, र बढ्यो भने के गर्छ भने सराउन्डिङ इन्भाइरोमेन्ट र नयाँ लेभल उचाइ पार गर्न खोज्छन्। नयाँ लेभल कन्ज्युमर ट्राई टु अनि प्रस्पेरिटी ड्युटी गर्ने, र त्यस्तो कन्डिसनमा प्रस्पेरिटी र कन्ज्युमरले के गर्छ भने कन्ज्युमर ट्याक्स कताबाट लिन्छ, ट्याक्स पाथ अफ। हेर्नुहोस् पाथ अफ एलआरसी कसको बाटो, इन्स्टिड अफ सट्टा। हेर्नु इन्स्टिड अफ तपाईँको C1 को बाटो लिनु सट्टा, यता जानुको साटो घट्दा चाहिँ C1 मै बस्ने। हेर्नुहोस् बढ्दा चाहिँ यहाँ गएन कि यतातिर गयो भने माथि गयो भन्छ। हेर्नुहोस् माथितिर गएन। र एट हाई इन्कम लेभल, एट हाई इन्कम Y2 मा कन्ज्युमरले के मेन्टेन गर्यो भने एउटा लेभल कन्ज्युमर मेन्टेन तपाईँको कन्जम्सन लेभल बी अन C2 मा। हेर्नुहोस् कन्ज्युमरले के मेन्टेन गर्यो भने C2 लेभल अफ कन्जम्सन मेन्टेन गर्यो। कन्ज्युमरले C2 लेभल अफ कन्जम्सन मेन्टेन, कन्ज्युमर यो मेन्टेन गर्यो। हेर्नुहोस् यो मेन्टेन गर्यो कन्ज्युमरले। हेर्नुहोस् घट्दा चाहिँ C1 मै आयो, C1 आयो, बढ्दा चाहिँ यतातिर गएन कि माथितिर गएन, र उसले कुन लेभल भन्यो हाई लेभल अफ कन्जम्सन मेन्टेन गर्नु C2। र अगेन फेरि इकोनोमिक चाहिँ रिसेसन आयो भने अगेन इन्कम लेभल फल्स, के भयो मानौ अगेन फल इन इन्कम लेभल के भन्दा कम भने बिलो Y2 भन्दा घट्यो। देन कन्ज्युमरले कतातिर, देन कन्ज्युमर ट्याक्स पाथ अफ BC2। हेर्नुहोस् BC2 ब्याक साइड पछाडिपट्टि फर्कन्छ। हेर्नु यतातिर आउँछ फेरि। अब कन्ज्युमर यहाँ आउनु पर्ने, उसले के गर्न खोज्छ, अब पास्ट पिक लेभल अफ कन्जम्सन मेन्टेन गर्न खोज्छ। कन्ज्युमर ट्राई टु मेन्टेन तपाईँको पास्ट पिक लेभल। अब चाहिँ एउटा के लेभल मेन्टेन गरेको छ उसले, हेर्नु अब C2 मेन्टेन गरेको छ, इन्कम लेभल घटे पनि उसले यतातिर आउँदैन, ब्याक आउँदैन, लङ रनमा यता ब्याक आउँदैन, यतातिर घट्दैन कि उसले ट्राई टु मेन्टेन पास्ट पिक लेभल भने C2। अब चाहिँ C2 मेन्टेन गर्छ। हेर्नुहोस् BC2 ब्याक तपाईँको ब्याक साइड के को साटो भने इन्स्टिड अफ LRC को साटो, लङ को साटो यतातिर आउँछ। के देखा पऱ्यो हेर्नुहोस् इन्कम लेभल बढ्यो भने लङ रनको बाटो लिने, घट्यो भने पास्ट पिक लेभल मेन्टेन गर्ने खोज्ने। हेर्नु घट्दाखेरि पास्ट यो बिहेभियर यो मुसाको पाल जस्तो भयो। मुसाको बाटो कहिले हेर्नु तपाईँको ऱ्याटको मुसाको बाटो कहिले सिधा हुँदैन। सर्पबाट बाँच्नको लागि उसले चाहिँ के गर्छ भने उसको बाटोहरू पालहरू यताउति हुन्छ, र मुसालाई तपाईँको कुनै चौरमा चाहिँ हिँड्न तपाईँको चाहिँ दगुन देखेको छ भने
बिरालोबाट बाँच्नुको लागि कहिले यसरी दगुर्दैन कि मुसो जहिले यसरी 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 जान्छ छैन। यसलाई यस्तो वेलाई रेट तपाईँको रेट रन वे भन्छ। मुसाको जस्तो कहिले यता जाने फेरि यता जाने यता जाने फेरि यता जाने यता, यसलाई चाहिँ के भन्छ रेट रन वे भन्छ। आर्मी रन वे भन्छ। आर्मी पनि तपाईँ युद्ध त हेर्नु, तपाईँ फिल्महरू हेर्नुहोस्, आर्मी पनि कहिले सिधै जाने कहिले यता कहिले उता भनेको शत्रुबाट बाँच्नको लागि है। शत्रुहरूबाट बाँच्नको लागि चाहिँ आर्मीको रनवे हुन्छ अनि तपाईँ मुसाको रनवे हुन्छ। यो नेचर चाहिँ कन्ज्युमरको नेचर के भने मुसाको जस्तो बानी है। रेट रनवे भने मुसाको जस्तो रेट चाहिँ इफेक्ट बढ्दा चाहिँ यताको बाटो लाग्ने, घट्दा चाहिँ फेरि यता लाग्ने, यता त नआउने। यो कस्तो जस्तो भयो भने रेट रनवे, रेट चाहिँ इफेक्ट हेर्नुहोस् र मिन्स B2 यस्तो नेचरलाई हेर्नुहोस्। यस्तो नेचरलाई के भन्छ भने रेट सेट अफ तपाईँको इफेक्ट भन्छ होइन। यस्तो बानीलाई ब्याक साइड अफ एलार्स लन्डनको बाटो त हेन्स तपाईँको के भयो भने हेन्स कन्ज्युमर्स कन्जम्सन प्याटर्न C1A to B and BC2 backside is termed as के भन्छ भने रेट चेक इफेक्ट यसलाई आर्मी रनवे पनि भन्छ। आर्मी रनवे, आर्मीको जस्तो रनवे बाटो सिधा मुसाले कहिले सिधा पालमा हेर्नु, मुसाको पाल सिधा प्लस मुसा चोरमा दगुर्न थाल्यो भने पनि कहिले सिधा सिधा दगुर्दैन। मुसा चाहिँ यताउता कान झुक्क्याउनु, शत्रुहरूलाई झुक्क्याउनुको लागि। र हाम्रो पनि कन्जम्सन लेभल यस्तो हुन्छ भने रेट रनवे, रेट चेट इफेक्ट्स, रेट चेट और रेट रनवे इफेक्ट, रेट चेट इफेक्ट, रेट रनवे इफेक्ट, रेट चेट इफेक्ट। कन्जम्सन हाइपोथेसिस किन्सले के भने एब्सोल्युट लेभल अफ इन्कम, यसो यति नै हो। किन्सले चाहिँ हाम्रो के भन्यो भने अहिलेको कन्जम्सन अहिलेको इन्कममा भर पर्छ, उसको भेरिएबल करेन्ट कन्जम्सन करेन्ट इन्कम हो भने यो चाहिँ ड्युजेनबरीको थ्योरीमा कोही के त भेरिएबल भने करेन्ट कन्जम्सन डिपेन्ड्स अन एउटा पास्ट पिक लेभल अफ कन्जम्सन प्लस सराउन्डिङ इन्भाइरोमेन्ट वेयर ही और सी युज टु स्टे। यसलाई हामी क्रस सेक्सन डेटा प्रयोग गर्यौँ। डिसाइडिङ हाई इन्कम पिपल इन लो इन्कम सोसाइटी, लो इन्कम इन हाई सोसाइटी गर्दाखेरि हाई इन्कम पिपलले बिस्तारै लो इन्कम सोसाइटीको प्याटर्न चाहिँ अनुसार चेन्ज गर्न खोज्छ कन्जम्सन लेभल, र लो इन्कमले हाई इन्कम सोसाइटी बस्दै गयो भने बिस्तारले पनि हाई इन्कम सोसाइटीमा ट्राई टु तपाईँ मेन्टेन हाई इन्कम सोसाइटी कन्जम्सन। कन्क्लुड त्यही निकाले हेर्नुहोस्। यो चाहिँ सराउन्डिङ इन्भाइरोमेन्ट र हाम्रो नेचर कन्जम्सन लेभल के हुन्छ भने रेट रनवे, रेट चेट इफेक्ट, आरबी रनवे भन्छ यसलाई। सिधा बाटो कहिले कहिले यता कहिले यता फेरि यता कहिले यता माथि लाग्ने, यसलाई के भन्छ रेट चेट और रेट रनवे मेथड, रेट चेट और रेट रनवे मेथड है। यो चाहिँ हाम्रो कन्जम्सन हाइपोथेसिस गिभन बाइ ड्युजेनबरीको हाइपोथेसिस हो, ड्युजेनबरी। अब यसपछि हामी अर्को चाहिँ लाइफ साइकल इन्कमको हाइपोथेसिस छ हेर्नुहोस्। अर्को चाहिँ लाइफ साइकल इन्कम हाइपोथेसिस। लाइफ साइकल इन्कम हाइपोथेसिस भनेको अब कन्जम्सन लेभल, यो चाहिँ नयाँ हाइपोथेसिस हो, डेभलप बाई मोदी एन्ड ग्लानी है, पछि लेखौँला। यो लाइफ साइकल हाइपोथेसिसमा के छ तपाईँ थ्योरी भने कन्जम्सन लेभल अफ कन्ज्युमर चाहिँ केमा भर पर्छ भने जीवनका विभिन्न स्टेजहरूले डिटरमाइन गर्छ। भेराइटी चेन्ज भयो हेर्नुहोस्। लाइफ साइकल इन्कम हाइपोथेसिस के भन्छ भने कुनै पनि कन्ज्युमरको कन्जम्सनलाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू त्यसका विभिन्न स्टेज लाइफले डिटरमाइन गर्छ। बच्चा अवस्था, त्यो युवा अवस्था, त्यस्तै त बुढेसकालले डिटरमाइन, उसले चाहिँ कसरी डिटरमाइन गरेको छ भने एन्डो एन्ड मोडिग्लानीले, रिचार्ड ब्रुमबर्गले चाहिँ के छ भने हाम्रो है, रिचार्ड ब्रुमबर्गको चाहिँ के भने हाम्रो है, रिचार्ड ब्रुमबर्गको चाहिँ हाम्रो है, रिचार्ड ब्रुमबर्गको चाहिँ के छ भने हाम्रो है, रिचार्ड ब्रुमबर्गले के भने कन्जम्सन लेभल अफ कन्ज्युमर है, कन्जम्सन लेभल अफ कन्ज्युमर डिपेन्ड्स अपन के भने हामीले अब जीवनका विभिन्न स्टेजहरूमा हाम्रो जीवनका विभिन्न स्टेजहरूले डिटरमाइन गर्छ भन्छ। विभिन्न स्टेजहरू लाइफले हेर्नुहोस्। बच्चा छँदाखेरि हेर्नुहोस्, जीवनका बच्चा 16 वर्षसम्मलाई बच्चा मानिन्छ हेर्नुहोस्, उसको कमाइले पनि इन्कम हुँदैन। त्यो लेभलमा हामी कसबाट पनि बाबुआमाबाट निकालेर हुन्छ कि वा राज्यले पाल्ने कुरा गर्छ। कन्जम्सन लेभल राज्यले दिने सब्सिडिजहरू, राज्यले दिने सेक्युरिटीहरूबाट वा बाबुआमाले पाल्ने चाहिँ ऋणबाट लिएर हुन्छ भने युवा अवस्था कमाइन्छ, बच्चा छँदा खाएको तिर्नुपर्छ र बुढेसकालमा फेरि अहिले तपाईँको के त हाम्रो बुढेसकालमा फेरि
कुन युवा अवस्था कमाएको सेभिङबाट कन्जम्सन गरिन्छ, त्यसपछि हाम्रो जीवन अन्त हुन्छ कन्जम्सन भन्ने थ्योरी छैन। रिचार्ड ब्रुमबर्गको थ्योरी है, रिचार्ड भन्ने मोडिग्लानी। अब लाइफ साइकल इन्कम यो पनि यो थ्योरी रिचार्ड ब्रुमबर्ग इकोनोमिस्टहरू हुन्, एन्डो एन्ड मोडिग्लानीको थ्योरी हो। जीवनका विभिन्न चरणहरूमा 16 वर्षसम्म एउटा भयो, 16 देखि 64 अथवा 65 70 वर्षसम्म एउटा होला, त्यसबाट माथि अर्को होला भनेको लाइफ काम गर्ने एज, काम नगर्ने एजलाई डिटर्माइन गरेर यो थ्योरी चाहिँ लाइफ भोलि क्लासमा गरौँला। मैले आज यतिमै सकाएँ। तपाईँलाई फेरि पनि मैले चाहिँ के भने सजेस्ट गरेँ भने तयारी यति च्याप्टर तयारी गर्दै गर्दै जानुहोस्, 3 टा 4 टा च्याप्टर्सहरू तयारी गर्दै मजा तयारी गर्नुहोस्। फेरि पनि अस्तिका च्याप्टर 5 वटा प्लस 2 टा ग्रोथ थ्योरी थप गरे है। ग्रोथ थ्योरीको फेरि एउटा क्वेसन इन्डिपेन्डेन्ट क्वेसन हुन्छ, त्यहाँ अरू हुँदैन। ग्रोथ थ्योरी क्वेसन इन्डिपेन्डेन्ट, किन मेरो टार्गेट ग्रोथ थ्योरी पनि याद होस् भनेर है। ग्रोथ थ्योरी क्वेसन आउँदा इन्डिपेन्डेन्ट क्वेसन हुन्छ, त्यसमा चाहिँ अप्सन हुँदैन। हेर्नुहोस् है, त्यो क्वेसन चाहिँ राम्रो तयारी गर्नुहोस् है। ल आजलाई यति गरौँ है, अनि बाँकी भोलि क्लासमा गरौँला। ल है आजलाई यति, हस्।